कम्प्लिटली रिपिट त गर्दिनँ होइन, नयाँ कन्टेन्ट पढाउँदाखेरि सेम टु सेम त्यस्तै नै छ, अलिकति मात्रै चेन्ज छ, तिमीले बुझिहाल्छौ है त। मेरो पोइन्ट चाहिँ के भन्दाखेरि होइन, अस्ति नै हामीले मोर सर्कल पढ्दाखेरि लाइक स्ट्रेसेसको लागि बनाएको थियौँ होइन, अनि त्यो बेलामा लोडिङ कन्डिसन कस्तो कन्सिडर गरेको थियौँ हेरौँ है। त्यो बेलाको लोडिङ कन्डिसन हाम्रो कस्तो थियो, सिग्मा एक्स र सिग्मा वाई मात्रै हुँदाखेरि, सिग्मा एक्स भनौँ यसलाई सिग्मा वाई हुँदाखेरि, सिग्मा एक्स र सिग्मा वाई मात्रै एक्ट गर्छ भने यो कन्डिसनको हामीले मोर सर्कल बनाएको थियो है। मलाई कसैले भन यो सिग्मा एक्स र सिग्मा वाई मात्रै एक्ट गर्छ भने यो प्लेनले के कस्तो एक्ट गर्छ, यो प्लेन कस्तो भयो भन त मलाई। शियर स्ट्रेस छैन, शियर स्ट्रेस दिएको छैन भनेदेखि यहाँनिर खालि सिग्मा एक्स र सिग्मा वाई मात्रै एक्ट गर्छ भनेदेखि यो प्लेनलाई के भन्न मिल्यो भन न, यो प्लेनलाई के भन्न मिल्यो भन्दै त कसैले। गाइज घरमा गएर पढ्ने गरेको छैन हो स्ट्रेन्थ अफ मटेरियल। टाउ इक्वल 0 छ, टाउ दिएको त्यो छैन भनेदेखि त्यो प्लेनलाई के भनिन्छ भन त मलाई। टाउ इक्वल 0 हुने प्लेन के हो, कुन प्लेनमा, प्रिन्सिपल प्लेन। भनेपछि तिम्रो त्यो जुन बाइएक्सियल लोडिङ कन्डिसनको लागि जुन हामीले डेरिभेसन गरेका छौँ त्यो भनेको प्रिन्सिपल प्लेन नै यही हो, प्रिन्सिपल प्लेन नै यही हो जस्तो एक्ट गर्ने भयो। कहिलेकाहीँ तिमीहरूलाई क्वेसनमा कस्तो दिएको हुन्छ भन्दाखेरि यस्तो खालि स्ट्रेस कम्बिनेसन दिएको हुन्छ, अनि यस्तो एक्जाममा फिगर दिया हुँदैन, एकचोटि सोधेको छ है, मैले अस्ति पनि भनेको थिएँ। तर एक्जाममा के भनेको छ भने प्रिन्सिपल स्ट्रेसेस आर भनेर दिएको छ के, आर यति र यति भनेर दिएको छ सिग्मा, ल मैले त्यो पनि नाम दिनँ होइन, यो एउटा एन्ड यो भ्यालु भनेर दिएको छ है। अनि तिमीहरूलाई फाइन्ड के फाइन्ड गर भनेको छ भन्दाखेरि सिग्मा थीटा फाइन्ड गर एट एनी एङ्गल अफ इन्क्लिनेसन थीटा भनेर भन्यो रे। अब तिमीहरूलाई सिग्मा एक्स र सिग्मा वाई भनेर दिएको भए तिमीहरूले बुझ्थ्यौ, किनभने हामीले सबै डेरिभेसनमा के फोर्स लगाएको छ, यतातिर सिग्मा एक्स यतातिर आउने स्ट्रेसलाई सिग्मा वाई भनिएको थियो। तर यो कन्डिसनमा क्वेसनमा फिगर दिएको छैन, सिधै प्रिन्सिपल स्ट्रेस भनेर लेखेको छ भनेदेखि त्यो कन्डिसनमा प्रिन्सिपल स्ट्रेस भनेको त्यो बाइएक्सियल लोडिङको कन्डिसन हो भनेर बुझ्नु पर्यो। त्यहाँ टाउ आउँदैन, तर सिग्मा थीटा बाइएक्सियल लोडिङ कन्डिसनको लागि हामीले मजाले डिराइभ गरेको छ फर्मुला, त्यो पनि पढ्नुपर्छ है। भनेपछि मैले अस्ति बाइएक्सियल लोडिङ कन्डिसनको लागि के भनेको थिएँ, मोर सर्कल जहिले बनाउँदाखेरि सबसे फर्स्ट काम के हो भन्दाखेरि पहिला सुरु एक्सिस चुज गर्ने र स्केल चुज गर्ने, सर्टेन स्केल चुज गर्ने है। सबैजनाले ध्यान दिएर सुन, सिग्मा र यतातिर टाउ हुन्छ है। मोर सर्कल बनाउँदाखेरि टाउ नेगेटिभ माथितिर टाउ नेगेटिभ तलतिर ड्र गरिन्छ। सुन है, कस्तो भन्दाखेरि ओरिजिनबाट यो बाइएक्सियल लोडिङ कन्डिसन लाइक स्ट्रेसेस भन्नाले सेम टाइप अफ स्ट्रेस, दुवैतिर टेन्साइल अथवा कम्प्रेसिभ यो कन्डिसनको कुरा गर्दैछु है म। यो कन्डिसनमा सिग्मा एक्स र सिग्मा वाई, सिग्मा एक्स इज ग्रेटर देन सिग्मा वाई छ भने यहाँनिर यो भनेकै सिग्मा 1 हो, यो भनेकै सिग्मा 2 हो भनेदेखि यहाँबाट सिग्मा एक्स ड्र गर्ने ओएम होइन। हेर है, लेख्नु पर्दैन है, जो आउँदैछ भर्खर लेख्नु पर्दैन, यत्रो 10 मिनट पछि आउँछ हौ, 11-12 मिनट पछि आउँछ मान्छे। सुन है, ओएम भनेको सिग्मा 1 अथवा सिग्मा एक्स त्यो कन्डिसनमा, त्यसपछि ओएल भनेको सिग्मा उल्टो भयो होला, ओएल र ओएम सिग्मा 2 इज इक्वल टु सिग्मा वाई होला है। यो कन्डिसनमा एल र एम भयो। अब यो दुटाको सेन्टर खोज्ने सिधै, यो कन्डिसनमा सिधै सेन्टर खोज्ने, किन भन्दाखेरि यो नै प्रिन्सिपल स्ट्रेसेस हो। प्रिन्सिपल स्ट्रेसेसको कन्डिसनमा टाउ इक्वल 0 हुन्छ, टाउ इक्वल 0 हुने यो स्केल भरि कुन पोइन्टमा मात्रै हो टाउ इक्वल 0 हुने भन त मलाई। यो एक्सिसको अलङमा टाउ इक्वल 0 हुन्छ, त्यही भएर यहाँनिर आउने नै भ्याल्यु नै भनेकै सर्कलको एन्ड पोइन्ट हो। सर्कलले जहाँ जहाँ काट्छ त्योको एन्ड पोइन्ट हो भनेर बुझ्नु पर्यो लाइक स्ट्रेसेसको कन्डिसनमा अथवा प्रिन्सिपल स्ट्रेसको कन्डिसनमा। नेटमा प्रब्लम आछ हो। हेलो गाइस, कस्तो देखिरहेछ? क्लियर है मैम, क्लियर आइरहेछ भाइ? कसले भनेको एकचोटि अब खै के गर्नु त, एकचोटि फेरि अफ गरेर अन गर्छु ल, क्यामेरा अफ गरेर अन गर्दा नि कहिले क्लियर आउँदो रहेछ। के भयो, अस्तिको रिभिजन गरेको हो मैले, केही पनि गराएको छैन नयाँ अहिले है। दुईजनाकोमा नेट प्रब्लम हो जस्तो छ।
सुन है, अस्तिको रिभिजन गरेर हो त्यो केसमा खालि दुईटा लोड मात्रै सिग्मा एक्स र सिग्मा वाई मात्रै छ। त्यही भएर यहीँनिर आएको स्ट्रेस भनेको प्रिन्सिपल स्ट्रेस होस् या जुनसुकै स्ट्रेस हो, मैले के भनेको थिएँ, मोर सर्कलको कहाँ पर्नु पर्यो, सर्कमफेरेन्समा पर्न पर्छ हो कि न। सबै स्ट्रेस मोर सर्कल भनेकै स्ट्रेसेसहरूको सर्कल हो। हरेक पोइन्टमा मोर सर्कलको भ्यालुले के दिन्छ, स्ट्रेसेस दिन्छ, चाहे त्यो सिग्मा एक्स सिग्मा वाई होस्, चाहे त्यो टाउ एक्स टाउ वाई होस् है। अब हामीलाई यस्तो सर्कलको यस्तो पोइन्ट चाहिएको छ जहाँनिर चाहिँ टाउ एक्स टाउ वाई 0 होस्, यसले त्यही भन्न खोजेको। त्यही भएर हामीले यहाँनिर जुन भ्यालु आयो त्यही नै भ्यालु लिएको। यो दुईटाबाट सेन्टर खोज्ने एन्ड बिचमा यो त खोज्न सकिन्छ। दुईटा बिचको लेन्थ छ भने ठ्याक्क त्यसलाई हाफ गरिदेऊ, बाइसेक्ट गरिदेऊ, कम्पास लिऊ यति। अब यताबाट यता ड्र गरेर यहाँ छोयो, यताबाट यता ड्र गरेर यहाँ छोयो, यहाँबाट यसरी लाइन तानिदियो भने बाइसेक्ट गर्यो होइन। अथवा लेन्थ नापेर बिचमा गर्दा नि हुन्छ, अथवा कम्पासले यस्तो गर्दा नि हुन्छ है। अनि अब यहाँबाट सर्कल बनाउने, यसरी सर्कल बनाउने। अस्तिको रिभिजन गराउँदैछु है, छिटो हो भने भन मलाई है। यसरी सर्कल बनाउने, मोर सर्कल बन्यो। अब हाम्रो जुन त्यो थीटा थियो त्यो यो प्लेनमा के हुन्छ, 2 थीटा हुन्छ। हामीलाई थीटा एङ्गलमा के चाहिएको छ, स्ट्रेसेस खोज्नु परेको छ भनेदेखिबाट अहिले त हाम्रो कुन थियो, यो त प्रिन्सिपल प्लेन हो, यही प्लेनसँग थीटा बनाउने हो नि, भर्टिकलसँग थीटा होला। त्यही भएर यहाँ यही प्लेनसँग चाहिँ 2 थीटा बनाउने। अब एङ्गल चुज गर्नु पर्यो, 2 थीटा बनाउने एङ्गल चुज गर्ने मतलब 2 थीटा त आफूले क्यालकुलेट गर्नुपर्छ है। थीटा क्यालकुलेट गर्नुपर्छ अथवा क्वेसनले दिएको हुन्छ, क्वेसनमा दिएको हुन्छ थीटा भनिसकेपछि तिमीहरूले 2 थीटाको एउटा आर्क बनाउने होइन। यहाँबाट अब के प्रोट्र्याक्टर युज गर्ने, अनि त्यसपछि 2 थीटा नाप्ने। नापिसकेपछि जुन पोइन्टमा छोयो नि त्यो पोइन्टले के रिप्रेजेन्ट गर्छ अरे, सिग्मा थीटा र टाउ थीटा रिप्रेजेन्ट गर्छ भनेपछि अब यो सिग्मा थीटा र टाउ थीटा त खोज्न सक्यो। यो सर्कलबाट हामीले स्केलमा ड्र गरेको हुन्छ, यहाँको भ्यालु यसरी, अब यसरी यो भ्यालु भनेको सिग्मा थीटा भयो यहाँसम्मको, यति भ्यालु भनेको टाउ थीटा भयो। यही गरेको अस्ति। लाइक स्ट्रेसेसको कन्डिसनमा दुइटै पोजिटिभ अथवा दुइटै नेगेटिभ भयो भने दुइटै यतातिर आउने भयो। तर अब अनलाइक स्ट्रेसेसको कन्डिसनमा एउटा भ्यालु यतातिर हुने भयो, अर्को भ्यालु यतातिर हुने भयो नि। त्यही भएर अनलाइक स्ट्रेसको कन्डिसनमा पनि मैले अस्ति अलिकति भनिदिएको थिएँ, यसको मैले प्रुफ पनि दिएको थिएँ है। अब म प्रुफहरू गराउँदिनँ किनभने त्यो एकदम अननेसेसरी छ, हामीसँग टाइम एकदम लिमिटेड पनि छ है। त्यही बुकमा हेरेर सिम्पल जियोमेट्री युज गरेर प्रुफ गरेको छ। अनि गाइज लेक्चर नम्बर लेख्ने गर, किनभने एक्जाममा कुनै पोइन्टमा झुक्यो भने भिडियो हेर्दाखेरि कुन भिडियो हेर्ने भन्ने कुरा थाहा हुन्छ। आजको लेक्चर नम्बर कति हो, 20 हो कि 21 हो? 20। लेक्चर नम्बर 20 लेख है, अहिले नलेख, यो त अस्तिकै डिभिजन हो। अब अनलाइक स्ट्रेसेसको कन्डिसनमा के हुने भयो, अनलाइक स्ट्रेसेसको कन्डिसनमा सियर स्ट्रेस छैन है, सियर स्ट्रेस टाउ इक्वल 0 दिएको छ भने हाम्रो प्लेनमा, त्यस्तो केसमा ल सिग्मा एक्स यतातिर आयो अरे अथवा सिग्मा 1 हो त्यो यो कन्डिसनमा है, टाउ इक्वल 0 भएको कन्डिसनमा। त्यसपछि सिग्मा 2 चाहिँ यतातिर आएर ल सिग्मा 2 सेम त्यस्तै गर्ने, झुक्किनु पर्दैन। अब यो दुईटा बिचको सेन्टर लिने, बाइसेक्ट गर्यो, यतातिर बाइसेक्ट होला, ल लाइन ताने यसरी, यहाँनिर सेन्टर पर्यो अरे, यहाँ नि पर्न सक्छ, यहाँ नि पर्न सक्छ, यहाँ नि पर्न सक्छ। सिग्मा 2 को लेन्थ हेरेर हुन्छ है, सिग्मा 1 सिग्मा 2 को लेन्थ हेरेर हुन्छ। यहाँनिर परिसकेपछि फेरि यहाँ सर्कल ड्र गर, फेरि यहाँबाट 2 थीटा एङ्गल बनाऊ। यहाँबाट किन 2 थीटा एङ्गल बनाएको रे, किनभने हाम्रो प्लेन नै अहिले प्रिन्सिपल प्लेनहरू दिएको छ। यदि प्रिन्सिपल प्लेन नदिएर टाउ थीटाको भ्यालु पनि दिया भए अलिकति फरक हुन्थ्यो, कहाँबाट एङ्गल लिने कुरा र डायमिटर यो सर्कल कहाँबाट बनाउने भन्ने कुरा फरक हुन्थ्यो है। अब 2 थीटा लियो, अब यहाँनिरको जुन भ्यालु आउँछ त्यो भनेको चाहिँ अब यो भ्यालु नेगेटिभ पनि हुनसक्छ। तिम्रो 2 थीटाको भ्यालु यतातिर आइदियो भने यहाँनिरको भ्यालु त नेगेटिभ पनि हुने भयो नि, यता आउने भ्यालु होइन त, यता सिग्मा थीटा कमा टाउ थीटा हुने रहेछ। यो हो अनलाइक स्ट्रेसेसको कन्डिसन। अब हामी जेनरल लोडिङ कन्डिसनमा हेरौँ। जेनरल लोडिङ कन्डिसनमा मैले अगाडिको क्लासमा पनि भनेको थिएँ, जेनरल लोडिङ कन्डिसनमा के हुन्छ अरे भन्दा हामीसँग के हुन्छ, कुनै स्ट्रेस एलिमेन्ट छ भने, स्ट्रेस एलिमेन्ट भनेको के हो त थाहा छ नि है, पुरै बडी स्ट्रेसमा छ त्यसको एउटा सर्टेन एलिमेन्ट लिएको। यस्तो स्ट्रेस एलिमेन्ट हेरिरहेछौँ भने यस्तो स्ट्रेस एलिमेन्टमा सिग्मा एक्स पनि लागेको छ, सिग्मा वाई पनि लागेको छ। अब आजको टपिकै हो, र टाउ पनि लागेको छ। टाउ अब वाई एक्स होला यतातिर, यतातिर टाउ एक्स वाई यता यता आउने भयो, टाउ वाई एक्स टाउ एक्स वाई।
लेख ए मोर सर्कल फर जेनरल स्ट्रेस कन्डिसन जेनरल स्ट्रेस कन्डिसनको लागि मोर सर्कल जेनरल स्ट्रेस कन्डिसन भनेको यस्तो रहेछ के गरेर बनाउने हेर सबसे फर्स्टमा के गर्नुपर्ने रहेछ अस्ति नै मैले मोमेन्ट अफ इनर्सियाको सर्कल बनाउँदाखेरि के गरेको थिएँ भन्दाखेरि के गरेको थिएँ भन्दा त आइएक्स कमा आइएक्सवाई र आइवाई कमा माइनस आइएक्सवाई अथवा त्यस्तै 22 वर्ष आइएक्सवाई माइनस प्लस के हुन्छ है हेरी हेरी हुन्छ यसको पहिला के बनाएको थिएँ यो पोइन्ट लोकेट गरेको थिएँ ग्राफमा हैन अनि त्यो पोइन्ट लोकेट गरिसकेपछि त्यसलाई कनेक्ट गरेर अनि त्यहाँबाट चाहिँ सर्कल बनाएको थिएँ हैन अनि त्यसपछि त्यसले जहाँनिर छोयो त्यो चाहिँ प्रिन्सिपल स्ट्रेस हुन्थ्यो अब अहिले हामीलाई प्रिन्सिपल स्ट्रेस मात्रै हैन कुनै पनि थीटा एंगलमा इन्क्लाइन भएको प्लेनको स्ट्रेस खोज्नु छ है प्रिन्सिपल स्ट्रेस पनि यसैबाट निस्किन्छ भनिसकेपछि सबसे फर्स्टमा के गर्नु पर्यो प्लट गर्नु पर्यो सिग्मा एक्स कमा टाउ एक्स वाई र सिग्मा वाई कमा टाउ एक्स वाई अब यो टाउ एक्स वाई को भ्यालु नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ यहाँ हेर्ने है ल लेख स्टेप्स छिटो भयो भने भन है मैले कहिले गाली इन सम सुइटेबल स्केल यो हप्ता एउटा पनि एक्स्ट्रा क्लास राखिएन अर्को हप्ता दुईटा एक्स्ट्रा क्लास राख्नुपर्छ है सिआरले प्लिज क्या हामीसँग अब यो सकेपछि 3टा च्याप्टर बाँकी रहन्छ हैन 3टा कि 4टा हो जे होस् अनि त्यति बाँकी रहिसकेपछि एउटा च्याप्टर चाहिँ अलि रिलेटिभली लामो छ अरू च्याप्टर चाहिँ छोटो छोटो छ यो जति छोटो च्याप्टर छैन त्यही पनि यो च्याप्टरमै यत्रो टाइम लागिरहेछ क्या हामीलाई बुझिरहेछ नि है तिमीहरूको एक्जाम साउन्ड भन्दा उता सर्दैन भनेर भन्दै हुन्थ्यो प्रिन्सिपल सरले पनि कोर्सलाई अलि हतार गर्नु नै भनिसक्यो प्लट सिग्मा एक्स एन्ड सिग्मा वाई इन एक्स एक्सिस खासै सिधै यो त्यो हुन्छ नि यो कार्टेसियन प्लेनमै सिग्मा एक्स कमा टाउ एक्स वाई र सिग्मा वाई कमा टाउ एक्स वाई प्लट गर्ने हो तर त्यहाँसम्म पुग्नलाई पहिला सुरु यहाँ सिग्मा एक्स र सिग्मा वाई यहाँसम्म पुऱ्यायो त्यहाँबाट माथि र तल कता कता जाने भन्ने कुरा देखाउनु ला हो क्या कुरा एउटै हो है त्यो भनेपछि फिगर बनाऊ है कति भन्दाखेरि एक पाना जति छोडेर फिगर बनाऊ न यो लेख्ने भन्दा एक पाना छोडेर फिगर बनाऊ है फिगरमा के हुने भयो भन्दाखेरि यहाँतिर सिग्मा हुने भयो यहाँतिर टाउ हुने भयो यहाँनिर एम आयो यहाँनिर के आयो एल नाम दिएछु है मैले के नाम दिएछु एल नाम दिएँ होइन भनिसकेपछि ओएम इज इक्वल टु सिग्मा वाई र ओएल इज इक्वल टु सिग्मा एक्स नाम दिएको छु है मैले प्लट गर्नलाई पहिला सुरु यो र यो पोइन्ट पत्ता लगाएँ सबै हेरेँ अस्तिकै जस्तो सेकेन्ड पोइन्टमा के छ भने ड्र perpendicular from L downward अघिको स्ट्रेस एलिमेन्टलाई हेरेको है मैले अघिको स्ट्रेस एलिमेन्टको डायग्राम पनि यसो साइडमा बनाऊ किनभने यो डाउनवर्ड कि अपवर्ड भन्ने कुरा त्यो स्ट्रेस एलिमेन्टको रेफरेन्समा थाहा हुनुपर्छ डाउनवर्ड इक्वल टु टाउ एक्स वाई सिन्स किन डाउनवर्ड बनाउने रहेछ टाउ एक्स वाई इज टेन्डिङ टु रोटेट अस्ति मैले साइन कन्भेन्सन लेखाएको थिएँ नि स्ट्रेस एलिमेन्ट इन एन्टी क्लकवाइज डिरेक्सन द्याट इज कस्तो हुने भयो एल र टी परपेन्डिकुलर टु ओएक्स यो ओएक्स हो है सिग्मा भनेपछि यहाँबाट डाउनवर्डतिर कति भ्यालु बराबर तानेर मैले यहाँ टी पोइन्ट भयो यो भनेको टाउ एक्स वाई बराबर हुने रहेछ किन यो टाउ एक्स वाई बराबर बनाएको भन्ने कुरा हेर रे यहाँतिर सिग्मा एक्स हो र यहाँनिर हेर यसले यो स्ट्रेस एलिमेन्टले हेर एक्समा लाग्ने एक्सको परपेन्डिकुलर भनौँ न एक्स जहाँ लगाएको छ त्यसको परपेन्डिकुलरमा लाग्ने स्ट्रेस टाउ स्ट्रेसलाई के भन्छ अरे सेयर स्ट्रेसले कसरी यो स्ट्रेस एलिमेन्टलाई रोटेट गर्न खोजेको छ हेर त यसरी घुमाउन खोजेको छ कि छैन यसरी यो भनेको एन्टी क्लकवाइज हो विच इज टेकन एज नेगेटिभ त्यही भएर हामीले टाउ एक्स वाईको भ्यालु डाउनवर्ड लियौँ
तिम्रो अब क्वेसनमा एक्जाममा त तिम्रो ठ्याक्कै अलाइनमेन्ट सोधेको नहुन सक्छ क्वेसनमा ठ्याक्क उल्टो पारेर यस्तो खाले दियो भने तिमीले टाउ एक्सलाई यहाँनिरको चाहिँ यहाँ माथि बनाउनु पर्छ है बुझ्यौ नि है यो पोइन्ट लिनुपर्छ यो भयो त्यसैगरी थर्ड पोइन्ट लेख ड्र परपेन्डिकुलर फ्रम M upwards equal to stress element in anti-clockwise direction equal to tau yx अथवा tau xy भ्यालु त एउटै हो दुटाको भ्यालु एउटै हुन्छ since tau yx ले के गर्छ भन्दाखेरि के भयो भनेपछि के हुने भयो भन्दाखेरि एम र मैले एस भने त्यो पोइन्टलाई परपेन्डिकुलर टु ओ एक्स एम र एस भन्ने कुनै लिए यो चाहिँ परपेन्डिकुलर टु यो छ है यहाँनिर यो प्लट गरेँ अब बल्ल चाहिँ सर्कल बनाउने किन भन्दाखेरि यो पोइन्टमा जुन थियो यो पोइन्टको सिग्मा एक्स र सिग्मा वाई त एब्सोल्युट भ्यालु होइन त्यहाँ टाउको सर्टेन भ्यालु छ त्यही भएर यो पोइन्ट र यो पोइन्ट लिएको है अगाडिको केसमा के थियो टाउको भ्यालु थिएन त्यही भएर यहाँनिर जुन भ्यालु आयो त्यही नै भ्यालु लिएको थियौँ त्यहीबाट सर्कल बनाएको थियौँ अब यहाँबाट सर्कल बनाउने होइन कि यो र यो पोइन्टलाई लिएर सर्कल बनाउने यो र यो पोइन्टलाई कनेक्ट गर्ने है फर्स्टमा फोर नम्बर जोइन एसटी टु कट एक्स एक्सिस एट पोइन्ट एनमा कट हुने गरी एस र टीलाई जोइन गर्ने अरे अब जोइन गरौँ यहाँनिर ठ्याक्क मिट भयो यो सेन्टर हुने भयो त्यो सर्कलको भनेपछि 5 नम्बर विथ एन्ड एज सेन्टर ग्राफमा गर्नुपर्छ यो सबै एक्जाममा सोध्यो भने ग्राफ माग्ने है ड्र मोर सर्कल ल मोर सर्कल बनाऊ अरे यहाँनिर अब यस्तो कुनै सर्कल आयो होला है ठ्याक्कै यहाँ र यहाँ छुने गरी यसलाई रेडियस लिएर यहाँबाट सट्ट घुमाउने ठ्याक्कै यहाँ छुन्छ एकैछिन गर्दै गर है अब हेर है अब यो एसटी प्लेनले के रिप्रेजेन्ट गर्छ भन्दियो त मलाई एसटी प्लेनले के रिप्रेजेन्ट गर्ला प्रिन्सिपल प्लेन नो प्रिन्सिपल प्लेन रिप्रेजेन्ट गर्ने भयो यो एसटी प्लेनमा हुने मोर सर्कलको भ्यालुमा त टाउ इक्वल 0 हुनुपर्ने हैन यहाँ त हेर्नु त टाउको सर्टेन भ्यालु छ टाउको सर्टेन भ्यालु छ कति भ्यालु बराबर छ गिवन भ्यालु बराबर छ भनेपछि यो कुन प्लेन रहेछ गिवन प्लेन हैन यो
हामीलाई क्वेसनमा यस्तो प्लेन दियो नि, यहाँ सिग्मा एक्स यहाँ सिग्मा वाई जुन ड्र गऱ्यौँ नि हामीले, तिमीले अझै यसको कन्सेप्ट राम्रोसँग बुझाएको छैन जस्तो छ। सिग्मा एक्स र सिग्मा वाई दियो अनि टाउको भ्यालु पनि दियो यस्तो हो, यही प्लेन हो क्या यो प्लेनलाई यसलाई यसरी छुट्याएर राखेर मोड सर्कलमा हालेको जस्तै हो। यो 90 डिग्रीलाई 182 थिटामा राखिन्छ मोड सर्कलमा, अनि यसलाई ठ्याक्कै यहाँनिर राखेको जस्तो भयो। किन यसरी राख्नुपर्ने जरुरी थियो भन्दाखेरि अब यसरी किन नराखे यसरी किन राखे भन्नु कुरा, यहाँनिर त के हुने भयो, टाउको भ्यालु 0 हुने भयो। यो प्लेन चाहिँ प्रिन्सिपल प्लेन हो क्या, सर्कलले यहाँनिर र यहाँनिर छ नि, यो चाहिँ प्रिन्सिपल स्ट्रेसेसको भ्यालु हो। प्रिन्सिपल प्लेन यो प्लेन हो, यो प्लेन चाहिँ तिम्रो गिभन प्लेन हो भनेपछि तिमीले अब वाई एक्सिसबाट तिमीले थीटा जुन लिन्थ्यौ, अब यहाँनिर यो प्लेनबाट चाहिँ तिमीले 2 थीटा लिनुपर्छ क्या। यो प्लेनबाट चाहिँ अघिको केसमा तिम्रो गिभन नै प्रिन्सिपल स्ट्रेसेस थियो नि त, त्यही भएर यहाँबाट 2 थीटा ल्याएको थियौ। अब यो प्लेनबाट 2 थीटा एङ्गल लिनुपर्छ तिमीले। 2 थीटा अब यहाँनिर आउन सक्छ, यही पनि आउन सक्छ, यहाँनिर आउन सक्छ। यस्तो कुनैलाई मैले 2 थीटा मानिहालेँ ल, होइन अझै माथि बनाएँ है, अर्को एउटा ड्र गर्ने बाइक छ, लेखाउने बाइक छ ल्याङ्ग्वेजमा। यो एङ्गल चाहिँ कति हुनुभयो, 2 थीटा एङ्गल भयो। 2 थीटा पी होइन, 2 थीटा मात्रै हो। र अब 5th पोइन्टमा लेखौँ। 5th पोइन्ट भइसकेको छ। 6 पोइन्ट एट सेन्टरमै हो हुन चाहिँ है। प्लट एङ्गल 2 थीटा विथ एन्टी वेयर विथ एन्टी है, एन्टीसँग चाहिँ 2 थीटा बनाउने भनेको छु है मैले। वेयर थीटा भनेको के हो, थीटा भनेको के हो, एंगल मेड बाय प्लेन विथ वाई एक्सिस एंटी क्लॉकवाइज। थीटा इक्वल्स एंगल ऑफ प्लेन measured anti-clockwise from y axis हैन। त्यो भ्यालु भनेको 2 थीटा हो। क्वेशनमा कस्तो दिएको छ, यो 2 थीटा दिएको छ नि, यहाँनिरको एङ्गललाई बीटा भनेको छ। यो गर्नुको रिजन त्यो प्रुफ गर्नको लागि हो, मैले प्रुफ सिकाउँदिनँ है, तिमीले आफूले हेऱ्यो भने थाहा पाइहाल्छ। अस्तिको जस्तो गर्ने हो, जियोमेट्री युज गर्नु नै आइहाल्छ है। अब जहाँनिर त्यो 2 थीटाबाट त्यो हामीले जुन बनायो नि स्ट्रेट लाइन हो, त्यो लाइनले जहाँनिर छुन्छ त्यहाँनिरको करेस्पोन्डिङ भ्यालु भनेको चाहिँ सिग्मा थीटा र टाउ थीटा हुने भयो है। यो भ्यालु के हुने भयो र सिग्मा थीटा कमा टाउ थीटा हुने रहेछ। फ्रम वाई एक्सिस के भनेको छु भने यहाँ कन्टिन्यू लेख है। द एङ्गुलर लाइन, यो एङ्गुलर लाइनले कहाँ मिट गर्छ अरे, मिट्स सर्कल एट पोइन्ट पी, पीमा मिट गर्यो अरे। अब 7th पोइन्ट भनेको के भयो, यो नलेखिने हुन्छ, तिमीहरूले बुझिसक्यो। त्यहाँनिर आउने भ्यालु भनेको सिग्मा थीटा र टाउ थीटा। यहाँबाट परपेन्डिकुलर ड्र गरिदियो भने क्लियरली देखिन्छ भनेर हो। ड्र पी क्यू परपेन्डिकुलर टु ओएक्स हैन। So 8 number in triangle OPQ, PQ is equal to tau theta and OQ is equal to sigma theta हुने रहेछ। यो ट्रायंगलमा भन्नु खोजेको OPQ ट्रायंगलमा यहाँनिर जुन बनायो यहाँनिरको एङ्गल यो 2 थीटा एङ्गल हो हैन। यहाँनिर कहाँनिर मिट गर्छ अरे, क्यूमा मिट गर्छ अरे, एक्स एक्सिसमा भनेदेखि OQ भनेको सिग्मा थीटा, यो भनेको टाउ थीटा हुने रहेछ। अब यतिसम्म लेखेर सक्यो होला। मलाई अब हजुर 10 नम्बरको पोइन्ट पढ्दिनु, लेख्न पर्यो के, प्लट छ सबै भन्या भरा लेखे। सबैको त्यस्तै हालत। इन ट्रायंगल के छ हाम्रो त, इन ट्रायंगल OPQ, PQ is equal to tau theta and OQ is equal to sigma theta। है अब मलाई कसैले भन हैन, अब मलाई प्रिन्सिपल प्लेनको अबाउटमा भ्यालु निकाल्नु छ भने मैले यत्रो धेरै यति धेरै पुरै यति स्टेप गरिराख्नु पर्छ होला कि पर्दैन? कहाँनिर गएर स्टप गर्नु पर्ला मैले मोड सर्कलको स्टेप्सहरू, कि अझै फर्दर कुनै स्टेप्स गर्नुपर्छ कि के गर्नु पर्ला भन त मलाई।
यति गर्न सकिन्छ। यति सबै गर्नुपर्छ प्रिन्सिपल प्लेन निकाल्नलाई नि। प्रिन्सिपल प्लेनको अबाउटमा भ्यालु निकाल्नलाई यति सबै गर्नुपर्छ कि पर्दैन होला? मोर सर्कलमा प्रिन्सिपल प्लेन कुनले रिप्रेजेन्ट गर्ला भन त? यही सर्कलमा अहिले हेरेर भन त मलाई। OX प्लेन एक्ज्याक्टली OX ले रिप्रेजेन्ट गर्छ। तिमीले 2 थीटा तिमीलाई एक्जाममा ननिकाल, कुनै एंगल थीटाको अबाउटमा स्ट्रेस निकाल भनेर दिएको छैन। सिधा प्रिन्सिपल एक्सिसको अबाउटमा स्ट्रेस निकाल अनि यसलाई मोर सर्कलले भेरिफाई गर भनेको छ भने के गर्ने? पहिला यति बनाउनु पर्यो, त्यसपछि यो ओपी वाला स्टेप्स के गर्नु परेन। सिधा यो जुन बीटा थियो नि, यसले यो बीटा जुन एंगल बनाएको थियो नि, यो भनेको 2 थीटा पी हुन्छ क्या। अब यति एंगल नै 2 थीटा पी हुन्छ। यो प्लेनसँग यो भनेकै 2 थीटा पी हुन्छ। ल के भयो यसलाई? यस्तो यो 2 थीटा पी हुने भयो। अनि यहाँनिर जहाँनिर ठ्याक्कै यो सर्कलले मिट गरेको छ त्यो पोइन्ट भनेको चाहिँ के हुने भयो? सिग्मा एक्स र सिग्मा वाई अथवा सिग्मा म्याक्स र सिग्मा मिन है त। यति सजिलो छ यो। भनेपछि जेनरल स्ट्रेस कन्डिसनबाट मोर सर्कल पनि म्याक्सिमम र मिनिमम भ्यालु निस्किने रहेछ। अब मलाई अर्को पनि कुरा भनिदेऊ न त है। यतिकै सोधेँ मैले, लेखाउन त लेखाउँछु। यो सर्कल छ मसँग हैन, मेरो गिभन भ्यालुहरु यहाँनिर र यहाँनिर छ, यस्तो छ अनि यस्तो छ। मैले यसरी सर्कल बनाऊ रे। अब मेरो म्याक्सिमम भ्यालु त यो प्लेनमा आउने भयो। यो भ्यालु 2 थीटा पी हुने रहेछ हैन। यो र यो भ्यालु यो भनेको कति हुने भयो? सिग्मा 1 हुने भयो। यो भ्यालु भनेको सिग्मा 2 हुने भयो। यति हैन? यो त बुझेको छ है सबैजनाले? अब मलाई टाउ म्याक्स पनि यही फिगरबाट हेरेर भनिदेऊ न त कसैले। टाउ म्याक्स इक्वल्स व्हाट? टाउ म्याक्स यहाँनिर कहाँनिर अपियर होला यो मोर सर्कलमा? भनिदेऊ त। टाउ म्याक्स कहाँनिर अपियर होला? म्याक्सिमम भ्यालु अफ टाउ कहाँनिर अपियर होला? तिमीले त टाउकै कर्भ हेर्यो भने पनि थाहा हुन्छ। टाउको ग्राफ हेर त यहाँ। टाउ एक्स वाई यस्तो छ। म्याक्सिमम भ्यालु कहाँनिर अपियर होला यो सर्कलमा टाउको? शियर स्ट्रेसको। वेयर आर स्मार्ट गाइज अफ दिस क्लास? भन न। वाई एक्सिस तिर टाउ छ। म्याक्सिमम भ्यालु अफ वाई एक्सिस कहाँनिर अपियर भएको छ भनिदेऊ न मलाई। ल प्रिन्सिपल एक्सिसको परपेन्डिकुलर यो पोइन्टमा र यो पोइन्टमा। यो पोइन्टमा जस नेगेटिभ हो, यो पोइन्टमा पोजिटिभ हो। म्याक्सिमम भ्यालु त दुईटै म्याक्सिमम भ्यालु हो। खाली पोजिटिभ म्याक्सिमम र नेगेटिभ म्याक्सिमम एउटै प्लेनमा एक्ट गर्छ यसरी गरी। यस्तो छ भने अब यसलाई रोटेट कुनै एउटा एक्सिसमा रोटेट गर्ने हो भने यस्तो हुन्छ होला। तिम्रो यो चाहिँ भनेको यहाँनिरको यो प्लेन भयो, त्यसपछि यो भनेको यहाँनिरको प्लेन भयो भन्न खोजेको। यो दुईटा बीच 90 डिग्रीको डिफरेन्स छ हैन? यो प्लेन र यो प्लेन बीच 90 डिग्रीको डिफरेन्स छ हैन? त्यही भएर यहाँ 180 बीचको डिफरेन्स यो पोइन्ट हुने भयो। यो पोइन्ट र यो पोइन्टले चाहिँ टाउ म्याक्स रिप्रेजेन्ट गर्ने रहेछ हैन त? यसको हाम्रो फर्मुला के थियो? थीटा एस इज इक्वल टु के था? थीटा पी प्लस माइनस 45 डिग्री थियो नि हैन? यो त याद छ है, अगाडि नै लेखेको छौँ। थ्योरीमा यस्तो छ, मोर सर्कलमा के हुन्छ? ठ्याक्कै डबल हुन्छ। 2 थीटा एस इज इक्वल टु 2 थीटा पी प्लस माइनस 90 डिग्री हुनु भयो। यो भनेको 2 थीटा पी हो फर एभर। यहाँनिर 0 स्ट्रेस आउनु पर्यो 2 थीटा पी। त्यही भएर प्लस माइनस 90 भनेको प्लस 90 यता भयो, माइनस 90 यता भयो, 90 डिग्री। बुझ्यो नि है? भनेपछि टाउ म्याक्स पनि यही कर्भबाट ठ्याक्कै थाहा हुने रहेछ है। यो भ्यालु बराबर टाउ म्याक्स। अनि त्यो पोइन्टमा के हुन्छ? टाउ म्याक्स इज इक्वल टु सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 पनि हुन्छ। यहीँबाट देख्न सकिन्छ, प्रुफ पनि गर्न सकिन्छ। कसरी हेरौँ? ग्राफबाट डाइरेक्टली हेर्न मिलिहाल्यो। यहाँसम्म सिग्मा यो पोइन्ट कुनै एउटा पोइन्टसम्म के हुने भयो? सिग्मा एक्स हुने भयो। यो पोइन्ट कुनै एउटा पोइन्टसम्म सिग्मा वाई हुने भयो। सिग्मा 1 माइनस सिग्मा 2 हो कि सिग्मा एक्स माइनस सिग्मा वाई हो? टाउको भ्यालु भन त। टाउ म्याक्स सिग्मा एक्स माइनस 1 माइनस सिग्मा 2 सिग्मा 1 माइनस सिग्मा 2 चाहिँ होला। सबसे अगाडि हेर त, सिग्मा 1 माइनस सिग्मा 2 चाहिँ हो है।
यो सिग्मा 2 हो हैन, यो सिग्मा 1 हो। सिग्मा x माइनस सिग्मा y चाहिँ कुन बेलामा भ्यालिड हुन्छ? सिग्मा x भनेको सिग्मा 1 हुनु पर्यो। जस्तै कि यस्तो खाली स्ट्रेसिङ जहाँनिर शियर स्ट्रेसको यो प्लेनमा चाहिँ शियर स्ट्रेस दिएको छैन, अरू कुनै प्लेनमा त शियर स्ट्रेस आउने नै भइहाल्यो है। भनेपछि यति भ्यालु भनेको सिग्मा 1 भयो, यति भ्यालु भनेको सिग्मा 2 भनेपछि यसको डायमिटर कति रहेछ? सिग्मा 1 माइनस सिग्मा 2 रहेछ। यसको रेडियस कति रहेछ? सिग्मा 1 माइनस सिग्मा 2/2। भनेपछि यहाँनिर जुन यो ड्र गर्छु यो पनि रेडियस बराबर हो कि हैन? यो भ्यालु रेडियस बराबर हो, त्यही भएर सिग्मा 1 माइनस सिग्मा 2/2 भनेको टाउ म्याक्स नै हुने रहेछ। यो नि रेडियस त्यही भइहाल्यो। ल प्रुफ बुकमा हेर। जेनरल स्ट्रेस कन्डिसनमा भइसकेपछि अर्कोको लागि पनि हल्का यसो लेखाउँछु। के पर्दैन भन त मलाई? म्याक्सिमम र मिनिमम स्ट्रेस निकाल्नको लागि गरिराख्नुपर्छ कि पर्दैन होला? 4.4.4 पोइन्ट्सहरु लेख है। स्टेप्समा 1 नम्बर सेम, 2 पोइन्ट सेम, 3 पोइन्ट सेम, 4 पोइन्ट सेम, 5th पोइन्ट सेम, 6 पोइन्टमा के हुन्छ भन्दाखेरि the points where more circle is same as that for general stress को लागि जस्तै हो यो। the points where more circle intersect अथवा chords x axis are principal stresses sigma 1 and sigma 2 respectively. On 7 number के भन्नु पर्यो भन्दाखेरि angle made by anti with OX equals to theta p। यो पनि हुने भयो। एन्टी भनेको यस्तो थियो, OX भनेको यो थियो, यो नै 2 theta p हुने भयो। साथसाथै अर्को के पनि हुने भयो 8 पोइन्टमा भन्दाखेरि टाउ म्याक्स इज द हैन टाउ म्याक्स लाइज in the plane perpendicular to OX drawn from center। यति भयो भइहाल्यो, सबै थोक निस्किने भयो है। यति हो, च्याप्टर फिनिस। हम 2 पोइन्टहरु पढ्दिन न। कहाँदेखि पढौँ? 6 त मेटे छु मैले। ल 6 द पोइन्ट्स प्रिन्सिपलबाट पढ्नु। प्रिन्सिपल स्ट्रेसेस सिग्मा 1 एन्ड सिग्मा 2 रेस्पेक्टिभली। त्यसपछि 7th पोइन्टमा एंगल मेड बाई एन्टी विथ OX इज इक्वल टु 2 theta p है। एंगल मेड बाई एन्टी अघिकै फिगरमा विथ OX इक्वल्स 2 theta p। हजुर अनि अर्को tau max lies in the plane perpendicular to OX सँग perpendicular हुने drawn from the center। O र X भयो, सेन्टर N भयो। एक्जाममा आयो भने युजुअली अहिलेसम्म देखेको क्वेसनहरु हेर एकदम इजिएस्ट क्वेसन्सहरु छ है। तिमीले धेरै टाउको चलाउनै पर्दैन। सिग्मा x जहिले ग्रेटर दिरा हुन्छ, सिग्मा y जहिले स्मलर दिरा हुन्छ। कहिलेकाहीँ सिग्मा y नेगेटिभ दिया हुन सक्छ। नेगेटिभ दियो भने यस्तो केसमा नि नेगेटिभ दिया हुन सक्छ है। नेगेटिभ दियो भने सिम्पली के गर्ने? ओरिजिनको यतापट्टि ड्र गर्ने है। एक्जामको लागि मैले कुरा गर्दैछु। त्यसपछि थीटा एंगल जहिले पनि तिमीले केसँग लिनु पर्यो अरे भन्दाखेरि y एक्सिस सँग र एन्टी क्लकवाइज दिनु पर्यो मोर सर्कल ड्र गर्नलाई र क्याल्कुलेसन गर्नको लागि पनि।
प्रिन्सिपल स्ट्रेस ननिकाल भनेको छ र अरू कुनै थीटा एंगलमा निकाल भनेको छ नि यो थीटा एन्टी क्लकवाइज दिन पर्यो अनि अब तिमीले शियर स्ट्रेसको भ्यालु त मोर सर्कल क्याल्कुलेट गर्दा पो एउटा पोजिटिभ एउटा नेगेटिभ लेख्यो हैन तर तिम्रो क्याल्कुलेसनमा त टाउ एक्स वाला अहिलेसम्म जहिले पोजिटिभ मानेर अगाडि बढिरहेको छौ नि तिमीले अहिलेसम्म मानेको क्याल्कुलेसनको लागि है फर क्याल्कुलेसन यहाँ कतै यस्तो टिप्स लेख है फर क्याल्कुलेसन मोर सर्कलको लागि हैन क्याल्कुलेसनको लागि चाहिँ यस्तो खाले शियर स्ट्रेस जुन दिएको हुन्छ यसलाई के मान्ने पोजिटिभ मान्ने यस्तो खाले अब यसलाई ठ्याक्कै उल्टो दियो भने जस्तो कि यसलाई टाउ एक्स वाई भन्यो रे सबै एउटै भ्यालु भ्यालु कहिलेकाहीँ एक्जाममा तिम्रो ठ्याक्कै उल्टो दिएको हुन्छ यस्तो खाले भने यसलाई नेगेटिभ टाउ एक्स वाईको भ्यालु चाहिँ नेगेटिभ मानेर अगाडि बढ्न पर्यो यस्तो खालेमा अब यहाँनिर यसको लागि मोर सर्कल बनाउँदाखेरि हेर यसले कसरी घुमाइरहेछ क्लकवाइज घुमाइरहेछ त्यही भएर सिग्मा एक्समा लाग्ने जुन छ नि सिग्मा एक्स कमा तिमीले अब मोर सर्कल बनाउँदाखेरि चाहिँ कसरी बनाउनु पर्यो भन्दाखेरि सिग्मा एक्स कमा यतातिर चाहिँ पोजिटिभ जानु पर्यो यतातिर नेगेटिभ जानु पर्यो अहिलेको उल्टो यो कन्डिसनमा है सेकेन्ड कन्डिसनमा फर्स्ट कन्डिसनमा तिम्रो कस्तो थियो सिग्मा एक्सतिर नेगेटिभ सिग्मा वाईतिर पोजिटिभ थियो यो हुन्थ्यो फर्स्ट कन्डिसनमा मोर सर्कल यस्तो र क्याल्कुलेसनको लागि यस्तो सेकेन्ड कन्डिसनमा मोर सर्कल यस्तो र क्याल्कुलेसनको लागि यस्तो हुन्छ यो याद गर एकदम इजिली सबै थोक सल्भ हुन्छ अनि अघि मैले भनेको प्रिन्सिपलवाला कुरा याद गर्नु पर्यो कहिलेकाहीँ बाइएक्सियल लोडिङ कन्डिसन नभनेर प्रिन्सिपल स्ट्रेसेस भनेर दिएको हुन्छ र प्रिन्सिपल स्ट्रेसेस त्यति दिएको छ अब थीटा एंगलमा तैँले अब शियर स्ट्रेस र अनि शियर स्ट्रेस र नर्मल स्ट्रेस क्याल्कुलेट गर भनिदिन्छ त्यो प्रिन्सिपल स्ट्रेस भनेकै के भनेर बुझ्नु पर्यो बाइएक्सियल लोडिङ कन्डिसन त्यहाँनिर टाउ छैन भनेर बुझ्नु पर्यो अनि कुन फर्मुला लाउने भनेर नझुक्किने त्यस्तो केसमा है बाँकी एकदम सजिलो सकिन्छ ग्राफहरू एकदम स्केलमा बनाउने ग्राफ माग्ने मैले यहाँ एक दुईवटा क्वेसन दिन्छु यो चाहिँ क्वेसन नम्बर मैले दिएको क्वेसन नम्बर 2 चाहिँ तिमीहरूले मलाई भरे राति 10 बजे अगाडिसम्म बुझाइसक्नुपर्छ है 1 र 3 चाहिँ पर्सिसम्म बुझाउँदा हुन्छ सजिलो छ यो 2 चाहिँ भरे राति नै देखाउनुको रिजन चाहिँ के भने ग्राफमा बनाऊ है सबैजनाले मैले मोर सर्कल बनाए भनेको छु भने ग्राफमा बनाऊ अनि मलाई देखाऊ है कसरी बनाउँछ हेर्न मन लाग्यो क्या क्वेसन राख्दै सर्नु हो कि राख्नै छ छैन राख्नु छ राख्दिहाल्छु यहाँ लेखेर रेडी गरिसके यो च्याप्टर सिक्यो अनि ट्युटोरियल पनि दिन्छु यो च्याप्टरबाट ट्युटोरियल मैले जुन एउटा अपलोड गरिदिएको थिएँ नि ट्युटोरियल सबै ओभरअल ट्युटोरियल त्यो ट्युटोरियलको सबै क्वेसन्सहरू सल्भ गर्ने है यसको लागि यति प्र्याक्टिस भइसके त्यो 22 जुन भित्र त्यो सबै बुझाउनु पर्ने हो 22 जुन भित्र तिमीहरूलाई मैले यो छुट्टै दिन्छु असाइनमेन्ट अब आजको असाइनमेन्ट 8 नम्बर हुने भयो होइन 3टा क्वेसन भएको 3वटा क्वेसन भएको 2टाको डेडलाइन पर्सि हुन्छ है तर एउटा चाहिँ मलाई भरे रातिसम्मै बुझाइसक्नुपर्छ भनेको छु तिमीहरूले अनि अगाडि हाल्दिनु भएको असाइनमेन्ट चाहिँ बुझिएन के त्यो कुन गर्ने भनेर त्यो असाइनमेन्टको पहिला क्वेसन नम्बर 1 देखि 14 सम्मको लागि त्यहाँ मैले एउटा अट्याच गरेको छु नि हजुर हजुर ह्यान्ड रिटन वाला हैन ह्यान्ड रिटन वाला 15 देखि अरु हो ह्यान्ड रिटन वालामा हेरेको छैन जस्तो त तिमीले 15 देखिबाट छ ह्यान्ड रिटनमा हैन 1 देखि 14 चाहिँ अर्को अट्याच छ हैन त्यसको स्ट्रेस च्याप्टर 3 स्ट्रेस भन्ने लेखेको छ के च्याप्टर 3 वाला 3 कमा स्ट्रेस भनेर लेखेको वालाबाट 1 देखि 14 नम्बरसम्म गर्ने भनेको क्या बुझ्यौ च्याप्टर 3 को हो त्यो ट्युटोरियल पुल्चोको ट्युटोरियल लेखावाला हो पुल्चोको ट्युटोरियल हो त्यो 1 देखि 14 चाहिँ पुल्चोको ट्युटोरियलबाट गर्ने च्याप्टर 3 को लागि है अनि बाँकी 15 देखिबाट समथिङमा चाहिँ मैले मेरो ह्यान्ड रिटन अलिअलि हालिदिएको छु के त्यहाँको क्वेसनले मात्र इनफ नहोला भनेर हैन एक्जाममा अलिअलि आएको क्वेसनहरू हेरेर अनि 15 देखिबाट चाहिँ हालिदिएको छु एउटा मोमेन्ट अफ इनर्सियावाला नै हालिदिएको किन भन्दाखेरि अब प्र्याक्टिस पुगेको छ छैन थाहा छैन हैन त्यो हेरेपछि थाहा हुन्छ कतिको केपेबल छौ तिमीहरू गर्न भनेर है त अनि अब असाइनमेन्ट 8 यो हालिदिन्छु आजको 3टा क्वेसन अनि असाइनमेन्ट 9 भनेको क्या मैले असाइनमेन्ट 9 पनि त्यही पुल्चोको ट्युटोरियलबाट हैन हामीले त्यही ट्युटोरियल गराएको थियौँ क्या पहिला हाम्रै पढाउने सरले बनाउनु भएको थियो पुल्चोको ट्युटोरियलबाट च्याप्टर 4 को ट्युटोरियल भन्ने च्याप्टर 4 भन्ने छ त्योबाट हेरेर अनि गर भनेको क्या सबै यो दुईटा हालिदिन्छु के कन्फ्युजन हुन्छ सोध्दै आज असाइनमेन्ट 8 हालिदिन्छु असाइनमेन्ट 8 र 9 हालिदिन्छु असाइनमेन्ट 8 को क्वेसन नम्बर 2 चाहिँ मलाई भरे नै देखाउनुपर्छ 10 बजे अगाडि है
10 बजे अगाडि मलाई एक्सक्युजेसहरू नदेऊ। अरू क्लासमा नि खुब एक्सक्युजेस दिएर हुन्छ, म्याम यो भयो भनेर एक्सक्युजेस नदेऊ है गाइस। तिमीहरूको मैले एसएसए गर्न पाएको छैन क्या। च्याप्टर 5 सुरु गरौँ। भेरी इजी च्याप्टर। अब जति नै च्याप्टर छ एकदम सजिलो छ। एउटा फ्लेक्सियर अलिअलि धेरै अलिअलि मात्रै गाह्रो नभए एकदम सजिलो। सबै फर्मुला हाल्नेवाला च्याप्टरहरू। थिन वर्ल्ड भेसल भन्ने छ है। छोटो च्याप्टर पनि हो। 5.1 मा पहिला डेफिनेसन एन्ड क्यारेक्टरिस्टिक भन्ने छ। डेफिनेसन लेखौँ पहिला सुरु। कति मार्क्स हुन्छ म्याम यहाँबाट? ए त्यो त हेर्नै बिर्सेछु। 8 मार्क्स होला। यो च्याप्टरको नाम थिन वर्ल्ड भेसल। कति मार्क्सको हो त मैले हेर्नै बिर्सेछु हौ। 6 मार्क्स हो। 6 मार्क्सको छ हौ। हजुर। ए 6 मार्क्स होला त्यसो भए। ल लेख है यहाँ पनि। अहिलेसम्म कति पढाइ भयो थाहा छ? 16 देखि 13 मार्क्स हैन, प्लस 12 प्लस 16 प्लस 8। अब यो च्याप्टर अब छोटो छोटो च्याप्टर छ कि धेरै धेरै मार्क्सको हुँदैन हैन, तर एकदम धेरै इम्पोर्टेन्ट हुन्छ तिनीहरू। सजिलो हुन्छ नि त। अनि कहाँ सिद्धिन्छ। यो थिन वर्ल्ड भेसल बाँकी भयो, त्यसपछि कोलम और स्ट्रट, त्यसपछि फ्लेक्सर, त्यसपछि स्प्रिङ, यत्रो बाँकी छ। 52 मार्क्स पढिसक्यो जम्मा। खै म स्योर छु है। एकचोटि तिमीहरू पनि हेरेर भेरिफाई गर। च्याप्टर 3 बाट 16 मार्क्स के हो कि होइन एकचोटि भेरिफाई गर है। होइन रहेछ भने फेरि त्यत्रो मार्क्सको नपढाइ हुनसक्छ। तर लामो के अरे यस्तो छ नि त, धेरैवटा च्याप्टर छ नि त, अझै 4वटा च्याप्टर बाँकी छ। अनि तिमीहरूको अब साउन्डमै एक्जाम जसरी पनि गराउने भनेको छ। ब्याक हुनेहरूले ब्याक पनि दिनु पर्यो। तिमीहरूको रिजल्ट आयो? आयो? यस्तो क्वेसन नि एन्सर गर्नु। सेकेन्ड सेमको बाँकी छ आउनलाई। ल लेख है। इफ द थिकनेस, अनि ब्याक लायो होला फर्स्ट सेममै। ब्याक एक्जाम दिँदाखेरि पढाइमा ध्यान हुँदैन यतातिर। इज लेस देन 1/20 अफ द इन्टर्नल डायमिटर, such vessel is called thin walled vessel। अब यो एउटा सिग्निफिकेन्ट क्यारेक्टरिस्टिक भयो। अर्को एकदमै सिग्निफिकेन्ट क्यारेक्टरिस्टिक के छ भन्दाखेरि यसको अर्थ म बुझाउँछु है। स्ट्रेस डिस्ट्रिब्युसन ओभर द थिकनेस of the wall is nearly constant अथवा इक्वल। कुनै पनि भेसल, कस्तो खाले भेसललाई थिन वर्ल्ड भेसल भन्ने रे भन्दाखेरि त्यो भेसल यस्तो छ अरे। सपोज ल यो सिलिन्ड्रिकल भेसल छ अरे। अहिले माने सर्कुलर पनि हुनसक्छ, जस्तो नि हुनसक्छ है। सिलिन्ड्रिकल भेसल छ अरे। यो भेसलको अब यो हलो हुनु पर्यो। भेसल भन्नासाथ केही न केही क्यारी गर्नको लागि यो हलो छ है। यसको इन्टर्नल डायमिटर डी डायग्राम बनाऊ र यसको थिकनेस टी। अब यहाँ के भनेको छ? टी इज लेस देन d/20। यस्तो छ भने थिन वर्ल्ड भेसल हुन्छ अरे क्या। यो थिकनेस अफ भेसल इज लेस देन d/20 छ भने यो केसमा चाहिँ थिन वर्ल्ड भेसल भनिने भयो यस्तो भेसललाई है। अब यस्तो भेसलमा चाहिँ के भन्न पाइन्छ भन्दाखेरि यहाँ यो थिकनेस भरि जुन स्ट्रेस डिस्ट्रिब्युसन हुन्छ नि, यहाँ डिफ्रेन्ट टाइप्स अफ स्ट्रेसेस आउँछ। यो थिकनेस एकदम नेग्लिजिबल भएको हुनाले यहाँ आउने थिकनेसको कारणले जुन स्ट्रेस भेरिएसन हुन्छ, यहीँभित्र स्ट्रेस भेरिएसन जुन हुन्छ त्यो चाहिँ हुँदैन अरे। यहाँ कन्सिडर गर्नु पर्दैन। यहाँनिर आउने स्ट्रेस, जस्तै कि यहाँनिर स्ट्रेस हेर्ने भने कुनै पोइन्टमा काटेर यहाँनिर आउने स्ट्रेस चाहिँ के हुन्छ अरे, यहाँ आउने स्ट्रेस र यहाँ आउने स्ट्रेस झन्डै सेम हुन्छ अरे। यो अहिले म एकदम डिटेलमा देखाउँछु। पहिला कति खाले स्ट्रेस आउँछ यस्तो खाले भेसलमा हेरौँ है। डायग्राम बनायो होला होपफुल्ली। मैले मेटिसकेको छु। यो भयो डेफिनेसन। अब यो कहाँनिर युज हुन्छ त भन्दाखेरि ल लेखौँ। एप्लिकेसन थिन वर्ल्ड भेसलको एप्लिकेसन सम्झ त गाइस। तिमीहरूले देखेको हुनुपर्छ यस्तो थिन वर्ल्ड भेसल, सानो पातलो थिकनेस भएको। सबैभन्दा कमन एप्लिकेसन भनिदेऊ न कसैले।
टनलको पाइप त्यो हेरि रिङ बनाउन झन्डै त्यस्तै हुन्छ है त्यो 3 मिटरको छ भने 3000 डिभाइडेड बाइ 20 कति भयो 150 mm भन्दा थिकनेस कम थिकनेसको रिङ होला कुनैमा हैन अथवा सबैभन्दा अर्को कमन एक्जाम्पल भनेको तिमीहरूले लिक्विफाइड पेट्रोलियम ग्यास हालेको त्यो देख्छौ नि एलपिजी ग्यास हालेको सिलिन्डर जुन हुन्छ नि त्यो प्योरली सिलिन्ड्रिकल त हुँदैन हैन यहाँनिर अलि यस्तो हुन्छ यहाँनिर अलि यस्तो घैँटा जस्तो हुन्छ सिलिन्डर त कस्तो हुन्छ यस्तो खाले हुनु पर्यो जस क्रस सेक्सन मात्र यस्तो हुनु पर्यो यस्तो गोलै चाहिँ घुमेको हुनु भएन हैन यो एलपिजी को सिलिन्डर पनि थिन वाल्ड भेसल हो अथवा कहिलेकाहीँ तिमीहरूले बोइलरहरू देखेको होला गोले खाले बोइलरहरू पनि हुन्छ यिनीहरू पनि थिन वाल्ड भेसलहरू हो है अथवा कतै अब जस्तै कि त्यो एयरपोर्टनिर पेट्रोल स्टोर गरेर राखेको ठाउँ छ नि हैन के छ नि त्यहाँनिर जस त्यो पनि थिन वाल्ड भेसल हो है धेरैचोटि गर्छु हैन ल फर ट्रान्सपोर्टिङ कहाँनिर युज हुन्छ अरे भन्दाखेरि फर ट्रान्सपोर्टिङ और स्टोरिङ लिक्विड्स मान्छेले यसमा पिएचडी गर्छन् त्यही भएर बेस सबै बेसहरू हो लिक्विड्स एलपिजी एलपिजी भनेको अब ग्यास नै हो काइन्ड अफ है तर लिक्विफाइड गरिएको ग्यासेस एन्ड फ्लुइड्स अरू फ्लुइड पनि हुन सक्यो एक्जाम्पल सर्टेन टाइप्स अफ पाइप्सहरू होला बोइलर्स स्टिम बोइलर्सहरू जहाँनिर स्टिमलाई बोइल गरिएर एनर्जी जेनेरेसन गर्नको लागि बोइल गर्ने त्यो बोइलर भयो त्यसपछि स्टोरेज ट्याङ्क्स यसरी डिजाइन गरिएको हुनसक्छ अब यहाँनिर आउने स्ट्रेसेसहरू हेरौँ 5.2 मा छ टाइप्स अफ स्ट्रेसेस थिन वाल्ड भेसल थिन वाल्ड भेसलमा हुने स्ट्रेसेसहरू कति खाले स्ट्रेसेस देखिँदो रहेछ भन्दाखेरि हैन यसो हेर्दाखेरि एनालाइज गर्दाखेरि त 3 खाले स्ट्रेसेस देखिँदो रहेछ कस्तो खाले स्ट्रेसेस देखिँदो रहेछ भन्ने कुरा हेरौँ है मसँग यस्तो सिलिन्डर छ है यस्तो सिलिन्डर छ यस्तो सिलिन्डरको मैले यसरी सेगमेन्ट लियो कुनै एउटा सेगमेन्ट लिए यस्तो खाले है जहाँ पनि हुन सक्यो यो सेगमेन्टमा अब यहाँ हेर यो सिलिन्डर भरि प्रेसर चाहिँ कसरी लाग्छ फ्लुइडको प्रेसर कसरी लाग्छ भन त मलाई प्रेसराइज फ्लुइड हालेको छ भने यहाँनिर यसरी प्रेसर लाग्ने भयो हो यसरी प्रेसर लाग्ने भयो पी अथवा यसरी पनि हिट गरेर हुन्छ यो वालमा पनि है यसको इम्प्याक्टहरु हेरौँ यो कुनै एउटा हुप लिने हो भने यस्तोलाई हुप भन्छ है एउटा सिलिन्डरको एउटा सर्कुलर पार्टलाई है त्यस्तो खाले हुप लियो भने हैन एउटा खाले स्ट्रेन चाहिँ कस्तो खाले अब्जर्भ हुँदो रहेछ भन्दाखेरि छ भने प्रेसर त तिम्रो यसरी हानेर हुन्छ नि बाहिरबाट यसरी हानि राख्दाखेरि एउटा खाली स्ट्रेस चाहिँ कस्तो हुँदो रहेछ यस्तो खाली स्ट्रेस अब्जर्भ भइरा हुने रहेछ यो पोइन्टमा यसरी यसरी यो पोइन्टमा यसरी यसरी यो पोइन्टमा यसरी यसरी अथवा जस एउटै कुनै डाइरेक्सनमा है यस्तो खाली स्ट्रेस अब्जर्भ हुने रहेछ हेर यहाँ यो केसँग छ भन्दाखेरि यो सर्कमफेरेन्सको ट्यान्जेन्टसँग प्यारलल छ कि छैन यो स्ट्रेन यो स्ट्रेस हो यो यस्तो खाली स्ट्रेस एउटा अब्जर्भ हुने रहेछ यस्तो स्ट्रेसलाई भन्छ हुप स्ट्रेस अथवा सर्कमफेरेन्शियल स्ट्रेस अब यदि यो यसको वाल ठीक हुन्थ्यो भने हेर यसको मैले कुनै यो सेगमेन्टलाई लिए हेर यहाँ यति सेगमेन्टलाई लिए रातो मार्कर युज गर्छु अथवा यति सेगमेन्टलाई लिए मैले भने यति सेगमेन्ट हेर्दाखेरि ल हेर एकदम यसको त एकदम थिन छ नि त यो वाल तर यो थिन वाल नभएर यस्तो खाले थिक वाल भएको भए यो केसमा यहाँनिर आउने स्ट्रेस र यहाँनिर आउने स्ट्रेस पनि के हुन्थ्यो फरक हुन्थ्यो सिग्मा सी भन्छ हुप स्ट्रेसलाई सिग्मा सीले रिप्रेजेन्ट गर्छ भने सिग्मा सी यहाँनिर आउनेलाई सिग्मा सी भन्यो भने यहाँनिर आउने सिग्मा सी ड्यास भन्थे यस्तो खाले अब्जर्भ हुन्थ्यो तर हाम्रो एकदम थिन वाल छ थिन वाल भइसकेपछि यो थिकनेस भरि एकदम पातलो थिकनेस छ है
त्यही भएर यहाँनिर आउने सिग्मा सी र यहाँनिर आउने सिग्मा सी ड्यास एउटै हुने रहेछ भनेर मान्न पाइयो, एउटा अजम्पसन भ्यालिड पनि भयो यो। अनि अर्को खाले कस्तो खाले स्ट्रेस आउने रहेछ भन्दाखेरि यही सेक्सनमा हेरौँ है। यो सेक्सनमा हेर्दाखेरि यो सानो पार्टमा हेर्दाखेरि होइन अर्को रेडियल स्ट्रेस पनि आउने रहेछ क्या, यसरी यसरी स्ट्रेस लागेको छ अनि यसरी रेडियल स्ट्रेस नै आउने रहेछ। भनेपछि कसरी आउने रहेछ अरे भन्दाखेरि एउटा स्ट्रेस यसको ठ्याक्क परपेन्डिकुलर हुने गरी आयो, एउटा स्ट्रेस चाहिँ ठ्याक्क रेडियलमा यसरी हान्ने गरी आउने रहेछ। इन्टर्नल स्ट्रेस भनेको के कुरा हो रे भन्दाखेरि एक्सटर्नल अप्लाइड फोर्सको एगेन्स्टमा आउने। अनि अब यो थिन वाल भेसलको अर्को सिग्निफिकेन्ट क्यारेक्टरिस्टिक के हो भन्दाखेरि यो रेडियल स्ट्रेस जुन छ नि, यो रेडियल स्ट्रेस चाहिँ अलमोस्ट इक्वल टु 0 मानेर क्यालकुलेसन गर्छौँ क्या। यो गर्नुको रिजन के हो भन्दाखेरि यो थिकनेस भरि होइन, थिकनेस यति पातलो छ यो, यहाँनिर आउने स्ट्रेस के बराबर हुन्छ भनिदियो त मलाई, फ्लुइडको स्ट्रेस बराबर हुन्छ नि। यहाँनिर आउने रेडियल स्ट्रेस भनेको ठ्याक्कै फ्लुइडको स्ट्रेस बराबर हुने भयो। अनि यो बाहिरपट्टि वालमा आउने स्ट्रेस भनेको एटमोस्फियरिक प्रेसरको बराबर हुने भयो। एटमोस्फियरिक प्रेसरको स्ट्रेस, एटमोस्फियरिक प्रेसरको कारणले आउने स्ट्रेस बराबर हुने, यसलाई त हामीले के मान्छौँ भन्दाखेरि रेफरेन्स मान्छौँ क्या। भनेको यो त्यस्तो नेग्लिजिबल हुन्छ, यहाँनिर भएको फ्लुइडको कम्पेरिजनमा यसको स्ट्रेस नेग्लिजिबल हुन्छ भन्यो होइन। सिन्स अब यसको एकदमै स्मल थिकनेस छ भनेपछि यो एटमोस्फियरिक स्ट्रेस बराबरकै रेडियल स्ट्रेस आउने रहेछ भन्न पाइयो। त्यही भएर यो कुरा चाहिँ सिग्मा रेडियल जुन छ, सिग्मा आर यो जुन आयो, यो सिग्मा आर चाहिँ नेग्लिजिबल हुने रहेछ के को कम्पेरिजनमा भन्दाखेरि सिग्मा हुप र अर्को एउटा स्ट्रेस छ, त्यो दुईटा स्ट्रेसको भ्यालु यति लार्ज हुन्छ कि यो सिग्मा रेडियल त एकदम नेग्लिजिबल हुन्छ। त्यही भएर हामीले थिन वर्ल्ड भेसलको क्यालकुलेसन गर्दाखेरि सिग्मा आरलाई नेग्लेक्ट गर्छौँ है। तीनटा खाले स्ट्रेसमा दुईटा खाले आयो। अब थर्ड खाले स्ट्रेस कहाँनिर होला यसो सोच त। लिक्विड कसरी छ, यहाँ पनि प्रेसर लागिरहेछ, यहाँनिर यहाँनिर पनि प्रेसर लागिरहेछ यसरी होइन। भनेपछि यहाँनिर र यहाँनिर जुन प्रेसर लागिरहेछ यो लिक्विडले, यसलाई अपोज गर्नलाई नि स्ट्रेस आउने भयो कि भन त। लम्बाइको अलङमा क्या, लेन्थको अलङमा, अहिलेसम्म हामीले कहाँको अलङमा हेरौँ, डायमिटरको अलङमा हेरौँ। अब लेन्थको अलङमा आउने स्ट्रेसलाई पनि के अरे प्रेसरलाई पनि अपोज गर्नको लागि अर्को स्ट्रेस आउने भयो, त्यो स्ट्रेसलाई भन्छौँ लङ्गिट्युडनल स्ट्रेस। लङ्गिट्युडनल स्ट्रेस चाहिँ कस्तो आउने भयो भन्दाखेरि यसरी आउने भयो, यो हो भने होइन। त्यो प्रेसर त यहाँ लागेको हुन्छ, यस्तो क्रस सेक्सनमा लाग्यो रे, क्रस सेक्सनमा लागेको प्रेसरले धकाल्न खोजिरहेको छ है दुईतिरबाट। अब यसलाई रेजिस्ट गर्नको लागि यसरी हेर्ने भने ठ्याक्क इन्टर्नल स्ट्रेस यसरी आइरहेको हुन्छ। कहाँबाट भन्दाखेरि यसरी आयो क्या, यो कहाँबाट बनाएको देख्यो मैले, यहाँ ठ्याक्क बिचबाट बनाएँ, यो क्रस सेक्सनको पोइन्ट बिचबाट बनाएको छु है। यसरी आउने स्ट्रेस भयो, यो लङ्गिट्युडनल स्ट्रेस भन्यो, यसलाई सिग्मा एल। भनेपछि थिन वाल्ड भेसलमा तीन खाले स्ट्रेसेस आउने रहेछ र थिक वाल्ड भेसल र थिन वाल्ड भेसल बिचमा दुईटा स्ट्रेसमा चाहिँ फरक कुराहरू हुने रहेछ। केमा हुप स्ट्रेस, थिक वाल्ड भेसलमा यो पोइन्ट र यो पोइन्टमा भेरिएबल हुन्छ, अनि थिक वाल्ड भेसलमा रेडियल स्ट्रेस यो पोइन्ट र यो पोइन्टमा फेरि भेरिएबल हुन्छ। एउटा बाहिरको एटमोस्फेरिक प्रेसरसँग भित्रको चाहिँ लिक्विडसँग बराबर हुन्छ र एकदम कन्सिडरेबल हुन्छ भने थिन वाल्ड भेसलमा चाहिँ रेडियल स्ट्रेस नेग्लिजिबल हुने रहेछ र हुप स्ट्रेस पनि युनिफर्म मान्न पाइने रहेछ है। के पढाइ यस्तो भइरह होला है, ठिक छ, केही छैन, बानी पार्ने हो क्या, न्यू कन्टेन्टसँग बानी पार्ने। अब मैले डेफिनेसन लेखाउँदै गर्छु है। 5.2 types of stresses in thin walled vessel. 3 types हुने रहेछ। 1 नम्बरमा छ मेरो सर्कमफेरेन्शियल, स्ल्यास के हुप स्ट्रेस। त्यो सर्कमफेरेन्शियल स्ट्रेसले के गर्न खोजिरहेछ हेर त। सर्कमफेरेन्शियल स्ट्रेसले के गर्न खोजिरहेछ, यो सेगमेन्टमा हेर्ने भने यस्तो हुने भयो सर्कमफेरेन्शियल स्ट्रेस। यो सेगमेन्टमा हेर्ने हो भने यसकै प्यारलल हुनु भयो र यसरी हुने भयो। सर्कमफेरेन्शियल स्ट्रेसले के गर्न खोजिरहेछ भन्दा यो जुन डायमिटरबाट टक्क यसरी प्रेसर लाग्दाखेरि होइन, यसरी प्रेसर लाग्दाखेरि डायमिटरको अलङमा टक्क छुटेर जाने टेन्डेन्सी हुन्छ नि,
बिचमा यसरी क्या ठिकै छुट्यो है। यसरी च्यातेर जाने टेन्डेन्सी, यसरी दुई टुक्रा हुने टेन्डेन्सीलाई अभोइड गरिरहेको छ है सर्कमफेरेन्शियल स्ट्रेसले भने। लङ्गिट्युडनल स्ट्रेसले केलाई अभोइड गरिरहेको छ भने यो पोइन्ट कुनै बिचबाट यसरी कुनै बिचबाट छुटिएर जाने टेन्डेन्सीलाई अपोज गरिरहेको छ है। यो पनि बुझ। यो दुइटै के हो भन्दाखेरि टेन्साइल इन नेचर हो। टेन्साइल फोर्सको अपोजिटमा आउने टेन्साइल स्ट्रेसै हुन्छ भनिसकेपछि यो नि टेन्साइल इन नेचर हुने रहेछ है। डेफिनेसन लेखौँ। दिस स्ट्रेस इज directed along the tangent to the circumference। सर्कमफेरेन्सको ट्यान्जेन्टमा भनेको थिएँ मैले अघि, अथवा along the circumference मात्रै भने पनि त्यही बुझिन्छ है। of the vessel and is usually के हुन्छ अरे टेन्साइल इन नेचर हुने भयो। Thus, it has a tendency to increase the diameter। ठ्याक्क उल्टो भयो हुन चाहिँ हैन, तर कुरा बुझिहाल्छ है। भन्नाले जुन डायमिटर इन्क्रिज गर्न खोज्न आउने एक्सटर्नल प्रेसरको लागि आउने स्ट्रेस नै इन्टर्नल स्ट्रेस हो हैन। अब यसको डायग्राम बनाऊ। अहिले भर्खरै मैले बनाएको डायग्राम बुझ्न एकदम जरुरी छ है। कस्तो खाले भेसलमा कसरी स्ट्रेस आउँछ भन्ने कुरा बुझ्न जरुरी छ। र त्यो म्याम मैले कसरी बुझ्ने भन्दा याद गर्ने अरू कुनै चारा छैन। कति वर्षको कति एक्सपिरियन्सहरुको आधारले मान्छेले यस्ता कुराहरु लेखे हुन्छन् हैन। यस्तो खाले छ अरे। मेरो हुप स्ट्रेस यो सेगमेन्टमा हैन यहाँनिर आउने भयो। अनि अब यसको थ्रु आउट पनि यसरी रन गर्ने भयो है। भन्नाले यहाँनिर पनि यसरी रन गर्ने रहेछ। र अब यसको मुनिपट्टिको सेगमेन्ट हेर्ने हो भने काटेको भाग यो हो है। मुनिपट्टिको हेर्ने भने बहुत गाह्रो छ के बनाउन। बनाऊ है बनाऊ। हुने रहेछ है। के भने यस्तो हुने रहेछ है। कस्तो ठुलो भयो। ल यस्तो हुने रहेछ है। काटेको भाग यो हो। ठ्याक्कै यहाँ हेर्ने हो नि यस्तो स्ट्रेस आउने भयो। यसलाई हुप स्ट्रेस भन्छ। यसको प्यारलल हुनु पर्यो नि यो सेगमेन्टको हैन। भनेपछि यहाँनिर नि यसरी आउने भयो के हुप स्ट्रेस। हरेक सेक्सनको प्यारलल हुने भयो नि हैन। यसरी आउने भयो हुप स्ट्रेस। यसरी आउने भयो हैन। यसलाई केले रिप्रेजेन्ट गरिन्छ? सिग्मा सीले रिप्रेजेन्ट गरिन्छ। यहाँनिर लेख डेनोटेड बाइ सिग्मा सी है। डायग्राम बनाऊ है। यो नि काटेकै भाग हो हुन चाहिँ। मैले उल्टो उल्टो सेगमेन्ट देखाएको छु। यसलाई नि एउटै डिरेक्सनमा देखाऊ। यतै डिरेक्सनमा। अब अर्को छ हामीसँग लङ्गिट्युडनल स्ट्रेस।
के भयो लङ्गिट्युडको स्पेलिङ पनि बिर्सेछु यसलाई केले रिप्रेजेन्ट गरिन्छ सिग्मा एल ले होपफुली नदेख्ने नि देखेको छ नदेखिकन फेरि यो च्याप्टरको ड्रइङहरू डायग्रामहरू स्ट्रेसेसहरू बुझ्नुपर्छ है र अब के भनिन्छ भने दिस stress is directed along the length CR प्रेजेन्ट छ है CR ले मेरो कुरा सुन्यो होला अघि अर्को हप्ता जसरी नि है एभ्रीवन प्लिज म्यानेज टु अटेन्ड 2 एक्स्ट्रा क्लासेस द्याट विल नट बी एक्स्ट्रा क्लास मेरो त्यो अस्ति लस भएको क्लासलाई रिकभर गर्न खोजेको मैले आई नो इट्स अ भेरी सेल्फिस अटेम्प्ट है मतलब मेरो लस भयो अनि मैले यहाँ कभर गर्न खोजिरहेको छु तर तिमीहरूकै लागि गरिरहेको छु मैले दिस इज अल्सो टेन्साइल इन नेचर कस्तो यहाँनिर आउने कुन वालमा हान्ने प्रेसर पनि टेन्साइल नेचरको भयो नि होइन त्यही भएर यो स्ट्रेस पनि टेन्साइल नेचरको हुने भयो लेन्थ यसले चाहिँ लेन्थ बढाउनु खोज्ने रहेछ यो डायमिटरको अबाउटमा लाग्ने भयो त्यो लेन्थको अबाउटमा अब ड्रइङ बनाऊँ अघि के ड्रइङ अघि भन्दा नि अलि अगाडिको ड्रइङ कस्तो थियो अरे भन्दाखेरि यस्तो खाले थियो मसँग होइन यस्तो खाले छ प्रेसर कसरी एक्ट गर्छ अरे भन्दाखेरि यस्तो खाले छ भने यहाँनिर प्रेसर एक्ट गर्ने भयो वालमा होइन दुवैतिर यतातिर पनि प्रेसरले हानेर आउँछ तर मैले यहाँनिर अहिले स्ट्रेसले देखाएँ यसलाई यस्तो खाले स्ट्रेस भयो चाहिँ लङ्गिट्युडनल स्ट्रेस के भन्यो यसलाई सिग्मा एलले रिप्रेजेन्ट गर्यो ल है अब रेडियल स्ट्रेस रेडियल स्ट्रेस भनेको के छ इट एक्ट्स रेडियल्ली एन्ड इज कम्प्रेसिभ इन नेचर कम्प्रेसिभ हुने रहेछ तर दे आर टु एकदम सानो हुन्छ एज compared to sigma C and sigma L for thin walled vessel को लागि मात्रै हो and are neglected नेग्लेक्ट गरिने रहेछ यसको डायग्राम देखाइराखिन यही सर्कमफेरेन्सको कुनै पनि एउटा पोइन्ट लियो ल यसरी लियो भने यसरी एक्ट गर्ने भनेको रेडियल भइहाल्यो यति बनाइदिनु पुग्छ सो रेडियल्ली अब मैले यहाँनिर थिक सिलिन्डरको देखाउँदैछु है अघि भनेको कुरा बुझाउनको लागि थिक सिलिन्डरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि थिक सिलिन्डरको कुनै एउटा सेगमेन्ट लियो अरे मैले अघि भर्खरै भने जस्तो यस्तो खाले सेगमेन्ट लियो होइन यस्तो खाले सेगमेन्ट लिएपछि यहाँनिर आउने सिग्मा सी भयो यो प्यारलल टु द सर्कमफेरेन्स होइन यहाँनिर आउने सिग्मा सी ड्यास भने यतातिर आउने सिग्मा सी ड्यास अनि त्यसपछि आउने अर्को रेडियस यस्तो हुने भयो सिग्मा आर पनि चेन्जेबल हुने भयो यहाँनिरको सिग्मा आर ड्यास हुने भयो यतातिरको सिग्मा आर हुने भयो
थिकनेस टी छ, सिग्निफिकेन्ट छ एकदमै थिकनेस है। यो केसमा एट इनर सर्फेस, यो इनर हो है, यो आउटर हो। एट इनर सर्फेस के हुने रहेछ रेडियली बुझ्नको लागि मात्रै हो, यो एक्जाममा सोध्दैन अहिलेसम्म, योभन्दा उताको चाहिँ सोध्ला होइन। रेडियल प्रेसर, इनर सर्फेसमा रेडियल प्रेसर सिग्मा ए होइन सिग्मा आर भने इज इक्वल टु फ्लुइड प्रेसर बराबर हुन्छ अरे। पढ्नु पर्दैन है, थिक वाल तिमीहरूको सिलेबसमा छैन, मैले खालि डिफ्रेन्स बुझाउनलाई हो। एट आउटर सर्फेस कस्तो हुन्छ नि, रेडियल प्रेसर इज इक्वल टु के बराबर हुनेछ अरे, एटमोस्फेरिक प्रेसर सिग्मा आर, यो इनसाइड भने यो आउट भने है, इज इक्वल टु एटमोस्फेरिक प्रेसर अथवा 0 भने। मैले किन 0 भनेर एटमोस्फेरिक प्रेसरलाई, रेफरेन्स प्रेसर नै एटमोस्फेरिक प्रेसर हो क्या। एटमोस्फेरिक प्रेसर 0 हो, त्योभन्दा हायर प्रेसरलाई बल्ल अब जस्तै कि हायर प्रेसर टु एटमोस्फेरिक प्रेसर भन्दा माथि कति हाई छ भन्ने कुरा मात्र हेर्छौँ क्या हामीले। एटमोस्फेरिक प्रेसर लेखौँ न यसलाई, रेफरेन्स पोइन्ट नै त्यही भयो क्या। यस्तो हुन्छ थिक भेसलको लागि, थिक सिलिन्डरको लागि। लाइकवाइज के हुन्छ अरे, द सर्कमफेरेन्शियल स्ट्रेस also varies along the thickness. यो भयो। तर थिन वर्ल्डको लागि ठ्याक्क उल्टो हुन्छ, यो इनर सर्फेस आउटर सर्फेस लेख्नु परेन। रेडियस प्रेसर अलमोस्ट इक्वल टु 0, सर्कमफेरेन्स स्ट्रेस रिमेन्स कन्स्टेन्ट, क्यान बी अज्युम टु बी कन्स्टेन्ट है। अथवा यहाँ सर्टकटमा भनौँ, बट इफ T is much less than D भनेको 1/20 रुल है। सिग्मा आर इज अलमोस्ट इक्वल टु 0 एन्ड सिग्मा सी इज इक्वल टु के हुने रहेछ, युनिफर्म। सिग्मा सी युनिफर्म भनौँ न ल, इज इक्वल टु भन्दा नि डट डट यस्तो हुने रहेछ है। अब थिन वाल्ड भेसलको कुनै पनि एउटा स्ट्रेस एलिमेन्ट हेऱ्यो भने, स्ट्रेस एलिमेन्ट भनेको कस्तो भयो भन्दाखेरि यो थिन वाल्ड भेसल भयो है। स्ट्रेस एलिमेन्ट भनेर हेरौँ है, यसको अहिले म इम्पोर्टेन्स नि भन्छु है, यो स्ट्रेस एलिमेन्ट किन हेरेको भनेर। अहिले मैले लेन्थ एकदम सानो बनाएर राखेको छु है, तिमीहरू ठुलो बनाऊ कपीमा। यसको कुनै पनि एउटा यस्तो सर्फेसमा हेरेँ मैले, यस्तो एउटा सर्फेसलाई लिएर स्ट्रेस एलिमेन्ट हेरेर कर्ड नै बनायो भने स्ट्रेस स्ट्रेट बनाउँदा नि हुन्छ है। यसको स्ट्रेस एलिमेन्ट हेरौँ है, यसको स्ट्रेस एलिमेन्टमा हेर है, मैले यसरी बनाएँ यसलाई, यस्तो खाले कर्ड बनाएँ, यो सिधा छ है। त्यसपछि यो त्यति नै लेन्थको सिधा हुनु पर्यो, यो त्यति नै लेन्थको कर्ड हुनु पर्यो, बुझ्यो नि। कुनै सिलिन्डर छ भने सिलिन्डरको एउटा सानो टुक्रा लिएको क्या, कर्ड नै हुन्छ यहाँ, सिधा मान्न पनि पाइन्छ, अझ त्योभन्दा पनि सानो लियो भने सिधा मान्न पाइन्छ है। अब यसमा के देखिन्छ, अर्को एउटा भन्दाखेरि एउटा यो देखिने भयो, अर्को यतातिरको, अर्को यतातिर यसरी काटिने भयो। जहिले पनि इन्टर्नल स्ट्रेसेस हेर्नु छ भने काटेर हेर्ने हो। अब यहाँनिर आउने यसको सर्कमफेरेन्स भनेपछि त यो हो नि, यसरी घुमेको भागमा हामीले के गरेको हो, यो घुमेको पार्टलाई यसरी लिएको हो, यो घुमेको पार्टमा के गरेको हामीले भन त मलाई। अथवा यसलाई यहाँनिर अझ यसलाई एडजस्ट गरौँ ल, यस्तो खाले सेगमेन्ट लिउँ न त ल, यस्तो खाले एउटा कुनै सेगमेन्ट लियो भने यो घुमेको भागको अलगमा यसरी आउने स्ट्रेसलाई के भन्छ अरे, यसरी आउने स्ट्रेसेसलाई के भन्छ भन त यहाँनिर, यसलाई के भन्छ भन न, टर्सनल सर्कमफेरेन्शियल भन न। टर्सन त ट्विस्ट गरेपछि पो आउने हो त, स्ट्रेसलाई हेर न, अहिले ट्विस्ट गरेको छैन क्या यसले, होइन त। भनेपछि यस्तो कुनै एउटा सेगमेन्टलाई काटेर यहाँनिरको स्ट्रेस र यहाँनिरको स्ट्रेस यसको अलगमा हुने भयो। कसरी हुने भयो, यसरी हुने भयो, र यता भित्रपट्टिबाट यसरी हुने भयो, यो सिग्मा सी हुने भयो। सर्कमफेरेन्स यसरी छ, यति सेगमेन्ट लिने भने यसको प्यारलल, यो सर्फेसको प्यारलल टेन्जेन्ट बनाएर, यो सर्फेसको टेन्जेन्ट बनाएर यहाँनिर सिग्मा सी एड गर्ने भयो। यसको यो लम्बाइको अलगमा के एड गर्ने भयो, लम्बाइको अलगमा के एड गर्ने भयो भन्दै मलाई, लम्बाइको अलगमा के एड गर्छ भन्दै न। लङ्गिट्युडिनल
सिग्मा एल एक्ट गर्ने भयो। त्यसै गरी अब यसको यो यति पार्टको रेडियस कतै यतातिर डिरेक्टेड होला हैन, यो रेडियसलाई यसरी ठ्याक्क हिट गर्ने गरी सिग्मा आर एक्ट गर्ने भयो ओके न। यसलाई नेग्लिजिबल लेखेँ मैले। अब हामी यो नेग्लिजिबल कुरालाई हेरेर बस्दैनौँ है, यहाँभन्दा उता मैले सिग्मा आर भन्ने कुरा मेन्सन पनि गर्दिनँ। दिस इज कम्प्लिटली नेग्लिजिबल। स्ट्रेस एलिमेन्ट यस्तो हुने रहेछ, यो बनाऊ। अब हामी स्ट्रेसेस क्यालकुलेसन हेर्छौँ है। स्ट्रेस कसरी क्यालकुलेट गर्ने थिन वल्ड भेसलमा, तीनटा खाले स्ट्रेसेस त आयो। अब यो कसरी क्यालकुलेट गर्ने, हामीलाई फ्लुइडको प्रेसर पी भन्ने कुरा थाहा छ भने स्ट्रेसेसहरू कसरी क्यालकुलेट गर्ने भन्ने कुरा हेर्छौँ है। अनि अर्को कुरा एकदम इम्पोर्टेन्ट कुरा बुझ्नु के जरुरी छ भन्दाखेरि यस्तो खाले स्ट्रेसमा स्ट्रेस एलिमेन्टमा मैले यहाँनिर नि पी बनाएँ, यहाँनिर नि पी बनाएँ नि होइन, तर तिमीलाई त थाहा छ यो प्रेसर भन्ने कुरा कसरी भ्यारी गर्छ, डेप्थ वाइज भ्यारी गर्छ नि होइन, यस्तो हुन्छ नि प्रेसर डायग्राम। तर हामीले यो कन्सिडर गर्दैनौँ। यहाँ चाहिँ लिक्विफाइड भन्नाले मतलब प्रेसराइज कुराहरू हालेको छ, अलरेडी प्रेसरमै भएको कुराहरू हालिसकेको छ, जसको चाहिँ प्रेसर जताततै युनिफर्म छ भनेर कन्सिडर गर्छौँ है। इभन दो प्रेसर भ्यारिज विथ डेप्थ भए पनि हामीले चाहिँ प्रेसरलाई के गर्छौँ, कन्स्टेन्ट अज्युम गर्छौँ। यहाँनिर एक्सटर्नल्ली यहाँनिर हिट गर्ने प्रेसर पनि सेम, यहाँनिर हिट गर्ने प्रेसर पनि सेम, यहाँनिर हिट गर्ने प्रेसर नि सेम, यहाँनिर हिट गर्ने प्रेसर नि सेम, त्यस्तो अज्युम गरेर क्यालकुलेसनहरू गर्छौँ है। थिन वल्ड भेसल हामीले तीन खाले पढ्छौँ। एउटा भनेको सिलिन्डर भइहाल्यो, नर्मल हेर्दाखेरि यसरी देखिन्छ, 2D मा हेर्दाखेरि, 3D मा हेर्दाखेरि यस्तो देखिएला, यस्तो खाले देखिएला होइन। अर्को हुन्छ यसलाई मोडिफाई गरेर यहाँनिर सिलिन्डर थियो भने यहाँ फ्ल्याट सर्फेस हुने भयो, यसरी यहाँनिर के हाल्यो, हेमिस्फियर भनौँ न, हेमिस्फियरवाला सर्फेस हाल्यो। र अर्को भनेको चाहिँ प्योरली स्फेरिकल भेसलको लागि, स्फेरिकल थिन वल्ड भेसलको लागि हामी के क्यालकुलेट गर्छौँ, सिग्मा एल सिग्मा सी क्यालकुलेट गर्छौँ है। फर्स्ट जब हाम्रो के भन्ने भयो भन्दाखेरि 5.3 लेखौँ, क्यालकुलेसन अफ स्ट्रेसेस इन थिन वल्ड भेसल। ल सबसे फर्स्ट वाला हाम्रो के छ भन्दाखेरि 5.3.1 सिलिन्ड्रिकल थिन वल भेसल छ अरे। यसमा अब आउने स्ट्रेसेस हेरौँ है। कन्सिडर अ थिन वल्ड, कति टाइम भयो, टाइम छ त। कन्सिडर अ थिन वल्ड सिलिन्डर विथ डायमिटर एक्सटर्नल इन्टर्नल सेम नै हुने भयो, एकदम नेग्लिजिबल थिकनेस भइसकेपछि डी एन्ड थिकनेस इन्टर्नलै मानौँ होइन, टी है होइन, कमा थिकनेस टी अनि लेन्थ चाहिँ एल, लेन्थ एल छ अरे है। Having closed ends, ढक्कन लगाएको हुनु पर्यो। For thin cylinder के गर्नु पाइयो, radial stress can be neglected, so two types of stresses are observed. अब हामीले यहाँनिर स्ट्रेस, स्ट्रेन, भोल्युमेट्रिक स्ट्रेन सबै पढ्दैछौँ है यो भेसलको लागि। सबसे फर्स्टमा लेखौँ सर्कम्फेरेन्शियल स्ल्यास हुप स्ट्रेस सिग्मा सी। अब यो कसरी एक्ट गर्छ भनेर मैले एउटा आधा पार्ट ड्रइङ गरौँ है। कति ड्रइङ गर्नु है, थिकनेस एकदम नेग्लिजिबल छ। हाम्रो यसरी लाग्ने भयो प्रेसर है, एक्सटर्नल प्रेसर भइहाल्यो यो पी भने मैले यसलाई हाम्रो हुप स्ट्रेस यसरी लाग्ने भयो। एउटा सेक्सनमा काटी चाहिँ यहाँनिरको मात्रै अब्जर्भ गर्नुपर्ने भयो। सिग्मा सी भने यतापट्टि पनि सिग्मा सी है, हेर है ड्रइङ। अब यहाँबाट यता बनाएँ अनि यहाँबाट फेरि यसको प्यारलल अनि यस्तो बनाएँ है।
यसको भरि पनि के एक्ट गर्ने भयो सिग्मा सी सिग्मा सी सिग्मा सी सिग्मा सी सिग्मा सी एक्ट गर्ने रहेछ टोटल लेन्थ एल स्मल एल भने मैले ल यस्तोलाई मैले एल भने यो काटिएको सेक्सन हो बनाऊ है अब यसमा हेर तिमीलाई मैले अस्ति नै बोल्टको पढाउँदाखेरि पनि के भनेको थिएँ तिम्रो बोल्टको कस्तो थियो भन त यहाँनिर इभन त यो बोल्ट होइन है यस्तो खाले थियो नि तिम्रो यो बोल्टको यहाँनिर लाग्ने प्रेसर जुन थियो नि यो बियरिङ प्रेसर त्यस्तो कर्भ सर्फेसमा लाग्छ होइन यो कर्भ सर्फेसमा लागेको बियरिङ प्रेसरलाई त तिमीले क्याल्कुलेट गर्न सक्दैनौ एकदम कम्प्लिकेटेड क्याल्कुलेसन आउँछ यस्तो खाले कर्भ सर्फेसमा लाग्ने बियरिङ प्रेसर क्याल्कुलेट गर्न गाह्रो हुन्छ त्यही भएर तिमीले के गर्छौ भनेको थिएँ मैले यसको प्रोजेक्टेड एरिया टी इन्टु डी थियो नि यसको प्रोजेक्टेड एरियामा लाग्ने स्ट्रेस यसको प्रोजेक्टेड एरियामा लाग्छ स्ट्रेस भनेर अज्युम गर्न पाइन्छ भनेको थिएँ कि थिएन मैले त्यही गर्ने अब हेर यहाँनिर यो पी भन्ने फोर्स पनि यसको कर्भ सर्फेसमा लागिरहेछ है हेर यस्तो खाले कर्भमा यसरी पी भन्ने फोर्स लागिरहेछ यहाँ यस्तो अर्को आधा भाग छ भने यसरी लाग्ने भयो है भनेपछि अब यसलाई हामीले के गर्न पाइयो लागेको प्रेसर चाहिँ यो कर्भ सर्फेसले जति प्रोजेक्ट गर्छ नि जति प्लेन हो यो प्रोजेक्ट गरेको पार्टमा पी भन्ने प्रेसर लाग्दो रहेछ भनेर अज्युम गर्न पाइयो है सबसे फर्स्ट पोइन्ट भनेपछि यसको प्रोजेक्टेड एरिया कति हुन्छ प्रोजेक्टेड एरिया कति हुने भयो भन त मलाई यति डायमिटर डी हो डी इन्टु कति हुने भयो भनिदेऊ त यसको प्रोजेक्टेड एरिया कस्तो हुन्छ यसको प्रोजेक्टेड एरिया पुरै लम्बाइभरि यस्तो हुने भयो नि त्यसो भने यस्तो छ भने यसको प्रोजेक्टेड एरिया भनेको यो बराबर हुने भयो भएन यो बराबर हुने भयो यो भनेको डी भयो यो भनेको एल हुनेको हैन एल हुने भयो भन न प्रोजेक्टेड एरिया बुझ्यौ ठ्याक्कै यसको छाया क्या यसको मुनिपट्टिको छाया हेर न ठ्याक्कै यस्तो हुने भयो भन यति भाग भनेको डी भयो पुरै उतातिर गएको भनेको लेन्थ हुने भयो डी इन्टु एल भनेको प्रोजेक्टेड एरिया रहेछ कि रहेनछ भन त कोही बोल्दैन हो म्याम हो सबै बुझ्यो नि है यो बुझ्यो म्याम बुझ्यो अरूले नि बुझ्यो नि है यो भाइ त स्मार्ट छ यो भाइले हो भनेर हुन्छ बेला बेलामा के हो भाइ तिम्रो नाम अनिल कुमार चौधरी म्याम ए अर्कै भाइ हो कि क्या हो ठिकै छ ल यो भनेको प्रोजेक्टेड एरिया भयो यसलाई पनि बनाइदिए हुन्छ बनाउन अल्छी लाग्छ भने बुकमा मार्क राख्दै हुन्छ बुकमा छ है यो प्रोजेक्टेड एरिया भनेर लेखेको प्रोजेक्टेड एरिया भनेको डी इन्टु एल हुने भयो हाम्रो लाग्ने स्ट्रेस यहाँनिर लाग्छ भनेर मान्न पाइयो यसरी नलागेर त्यसको प्रोजेक्टेड एरियामा लाग्छ भनेर मान्न पाइयो है अब मलाई भन मैले अघि के भनेको थिएँ भन्दाखेरि हुप स्ट्रेसले के अभोइड गर्छ अरे भन्दाखेरि यसरी रेडियसको ठ्याक्क मतलब हुन्छ नि जुन त्यो सर्कमफेरेन्सको अबाउटमा कुनै एउटा पोइन्टबाट यसरी छुट्टिनको लागि नछुट्टियोस् भन्नको लागि त्यो स्ट्रेस आउँछ नि होइन भनेपछि यहाँनिर आउने यो एक्सटर्नल फोर्स पीले के गर्न खोज्ने रहेछ भन्दा छुटाउन खोज्ने रहेछ र इन्टर्नल स्ट्रेसले के गर्न खोज्ने रहेछ भन्दाखेरि यसलाई नछुट्टियोस् भन्ने मतलब नछुट्टियोस् भन्नलाई ऊ चाहिँ एक्ट गर्छ है अपोज गर्नलाई एक्ट गर्ने भयो अब एउटा लिमिटिङ कन्डिसनमा के हुन्छ छुट्टिने फोर्स इक्वल्स नछुट्टिने फोर्स उसको यो नछुट्टिने फोर्स पनि त्यो पोइन्टमा म्याक्सिमम हुने भयो छुट्टिने फोर्स पनि त्यो पोइन्टमा म्याक्सिमम हुने भयो हामी लिमिटिङ कन्डिसनलाई क्याल्कुलेसन गर्छौँ है हेरौँ द के लेखौँ द बर्स्टिङ will take place if के हुन्छ the force due to fluid pressure is more के लेख्नु भयो म्याम बर्स्टिङ लेख्नु भयो के हो यसको बर्स्ट भनेको के हो पड्केर जानु क्या छुट्टिने जस्तो बुझ्यो is more than
the resisting force due to circumferential stress. रेजिस्टिङ फोर्सले के गर्छ सर्कमफेरेन्शियल स्ट्रेसले रेजिस्ट गर्छ इन लिमिटिङ केस लिमिटिङ भनेको ठ्याक्कै कज हुनु अगाडिको कन्डिसन लिमिटिङ केस द टु भ्याल्युज शुड बी इक्वल ल हुप स्ट्रेसको लागि एरिया कुन कन्सिडर गर्नु पर्ला हुप स्ट्रेसको लागि एरिया कुन होला है हुप स्ट्रेस कहाँनिर लागेको छ यो पोइन्टबाट यो पोइन्टमा लागेको छ नि हैन हेर त हुप स्ट्रेस यो पोइन्टबाट यो पोइन्टमा लागेको छ यसको यसलाई लेन्थ वाइज हेर्ने हो नि यसरी लागेको छ कि छैन यसरी यहाँनिर आएको छ हुप स्ट्रेस हैन यसको पनि लेन्थ वाइज हेर्ने हो नि यसरी आएको छ कि छैन हुप स्ट्रेस हेर त बुझिन्छ यो हुप स्ट्रेस यहाँनिर यसरी लागिरहेछ नि यसरी यसरी यसको अलङमा लागिरहेछ अथवा यहाँ माथि अपवर्ड डिरेक्सनमा देखाउने हो भने यसरी लागेको छ कि छैन हुप स्ट्रेस सेक्सनल एरियामा हैन यति एरियामा लागेको छ अनि यतापट्टि नि यति एरियामा लागेको छ है यो एरियाको डाइमेन्सन के हुने भयो यो बराबर के हो भयो यो के हो यसको टी थिकनेस हो यो भनेको एल हो भनेपछि टी इन्टु एल एरियामा लागेको रहेछ हुप स्ट्रेस है अनि तिम्रो लागेको स्ट्रेस एक्सटर्नल स्ट्रेस चाहिँ केमा लागेको रहेछ त्यो अहिलेको प्रोजेक्टेड एरियामा प्रोजेक्टेड एरिया चाहिँ डी इन्टु एल बराबर हुने भयो बुझ्नु पर्यो है बुझ्दैन भने अहिले मैले बनाएको डायग्राम बनाए नि हुन्छ भनेपछि बर्स्टिङ फोर्स इज इक्वल टु रेजिस्टिङ स्ट्रेन्थ अफ मटेरियल स्ट्रेन्थ अफ मटेरियल लेख्नु पर्दा पनि त्यही बुझिहाल्छ है बर्स्टिङ फोर्स भनेको कस्तो थियो पी भनेको स्ट्रेस भइहाल्यो मतलब प्रेसर इन्टु लागेको एरिया भनेको डी इन्टु एल थियो यो भनेको प्रोजेक्टेड एरिया हो र इन्टु अब हामीले रेजिस्टिङ स्ट्रेन्थ हामीलाई सिग्मा सीको भ्यालु थाहा छैन यो अननोन हो तर हामीलाई एरिया थाहा छ यो कुन एरियामा एक्ट गर्छ अरे भनिदेऊ त मलाई एल इन्टु टीमा एक्ट गर्ने रहेछ र यो दुई साइडमा एक्ट गर्छ इन्टु 2 गर्न पर्यो है और सिग्मा सी इज इक्वल टु के हुने रहेछ यो एल र एल काट्यो भनेपछि पी डी बाई 2t हुने रहेछ सिग्मा सी यो फर्मुला एउटा रिमेम्बर इट आर आर भनेको रिमेम्बर है अथवा ल यस्तो गरिदिएँ मैले ल रिमेम्बर गर्नु पर्यो यो के को लागि पनि याद गर्नु पर्यो सिलिन्ड्रिकल केसको लागि याद गर्नु पर्यो अनि सिग्मा सी टेन्साइल इन नेचर भनेर लेख हजुर टेन्साइल इन नेचर एउटा स्ट्रेस क्याल्कुलेसन भयो अब हामी सिग्मा एल हेर्छौँ यसै गरी हेर्छौँ ठ्याक्कै कुनै एउटा सेक्सनमा टक्क हेर्छौँ है सेकेन्ड लेखौँ लङ्गिट्युडनल स्ट्रेस यसलाई नाम दिन्छ सिग्मा एल लङ्गिट्युडनल स्ट्रेसले कस्तो एक्सन कज गर्छ अरे लङ्गिट्युडनल स्ट्रेसले कस्तो एक्सन कज गर्छ भन्दाखेरि यहाँ डायग्राम बनाए नि हुन्छ है अथवा बुझ्नेले बुझिहाल्यो यस्तो छ भने ठ्याक्क काटिने भयो क्या यहाँ चाहिँ यसरी छुट्याउन खोज्दैछ भने यसरी छुट्याउनलाई प्रिभेन्ट गर्ने रहेछ लङ्गिट्युडनल स्ट्रेसले ठ्याक्क छुटेको सर्फेस त रफ हुन्छ नि होइन त्यही भएर मैले काइन्ड अफ रफ बनाएँ क्या यसरी होइन यसरी छुट्याउने खाले स्ट्रेसलाई के गर्ने रहेछ अभोइड गर्ने रहेछ लङ्गिट्युडनल स्ट्रेस यसरी एक्ट गरेर यहाँतिर चाहिँ प्रेसर लागिरहेछ यो केसमा पनि त्यही हुने भयो यतातिर लङ्गिट्युडनल स्ट्रेस यतातिर यो सर्फेसमा प्रेसर लागिरहेको हुन्छ यो क्रस सेक्सनमा डायग्राम एकदम अनसिमेट्रिक बन्ने रहेछ है त्यो छुट्टाको नि बनाउनु पर्छ म्याम अरे बुझेछ भने किन बनाउनु जस बुझ्यौ नि लेन्थको कुनै एउटा पार्टमा छुट्याउनु खोज्छ लङ्गिट्युडनल स्ट्रेसले हुप स्ट्रेसले चाहिँ ठ्याक्कै यहाँनिर छुट्याउनु खोज्छ क्या दुई भाग डायमिटरको अलङमा अब द सिलिन्डर हेज two ends covered with end cylinder भन्न साथै फ्ल्याट प्लेट हुन्छ है
थाहा छ यो हामीलाई रिजिड पनि हुनै पर्यो त्यत्रो प्रेसर धान्ने भाँडो हो कनेक्टेड विथ सिलिन्डर यहाँ बिर्को लागिया छ भनेको एट लिमिटिङ कन्डिसन अब यो फिगर बनायो नबनाऊ यो फिगर चाहिँ बनाऊ अघि के बनाएको फिगर हो है एक्जाममा आयो भने यसरी बनाउने भनेर थाहा हुन्छ यो वाला फिगर क्या कस्तो अनसिमेट्रिकल हुने रहेछ हौ कवि त सिमेट्रिकल हुन्छ यसमा के लाग्ने भयो पी स्ट्रेस लाग्ने भयो ठ्याक्कै क्रस सेक्सनको पर्पेन्डिकुलर स्ट्रेस चाहिँ कहाँबाट आउने भयो हरेक क्रस सेक्सनबाट रस आएर आउने भयो यसरी सिग्मा एल भनिदिएँ मैले यसलाई र यसको थिकनेस कति छ हामीसँग टी छ कुनै एउटा सेक्सनल एरिया यसरी लिएँ मैले अहिले पछि काम लाग्छ है यो कुरा एकदमै सानो है यो कर्भ पनि हुन नपाइकन एकदमै सानो लिएँ मैले स्ट्रेस एलिमेन्ट यहाँनिर कहाँनिर काम लाग्छ अहिले म बुझाउँछु अब प्रेसर exerted by the fluid on the end plates is equal to लिमिटिङ कन्डिसनको लागि लेख्दैछु है एट लिमिटिङ कन्डिसन लेखाइदिनु मैले यहाँ है अथवा यसलाई इक्विलिब्रियम पनि भनौँ इक्वल टु रेजिस्टिङ फोर्स developed in the material along longitudinal direction यस्तो हुने रहेछ सो अब मलाई पी कहाँनिर एक्ट गरेको छ पी भन्ने यो क्रस सेक्सनमा एक्ट गरेको छ कि छैन यसरी यो क्रस सेक्सन यही सर्फेसमा यही बोर्डमै हुन्थ्यो भने यसरी पी एक्ट गरेको छ होइन भनेपछि पी एक्ट गरेको एरिया भनेको पाई आर स्क्वायर हुने रहेछ अथवा पाई डी स्क्वायर बाई 4 मा एक्ट गर्ने रहेछ नि त प्रेसर पी अनि लङ्गिट्युडनल स्ट्रेस चाहिँ यस्तो सर्फेसबाट यसरी एक्ट गर्ने रहेछ बाहिरतिर आउने रहेछ क्या बुझिरहेछ यो नै मेरो सिलिन्डरको यो प्लेट हो भने यो के अरे यो बोर्ड नै पी फोर्स चाहिँ यसरी लाग्ने भयो यहाँनिर अनि तर लङ्गिट्युडनल स्ट्रेन चाहिँ यो जुन सर्कमफेरेन्सको यो पार्ट छ नि यो यहाँबाट यसरी बाहिरतिर आउने रहेछ भनेपछि पीको लागि एरिया यति हुने भयो र स्ट्रेसको लागि चाहिँ एरिया यति हुने भयो नि यो सर्कमफेरेन्स बराबरको होइन त यो सर्कमफेरेन्स बराबरको एरिया हुने भयो यो सर्कमफेरेन्सलाई टक्क काटेर यस्तो लामो बनाऊ होइन यस्तोबाट चाहिँ हाम्रो के आउने रहेछ सिग्मा एल आउने रहेछ भनेपछि यो भनेको के हुन्छ 2 पाई आर भनेको यति सर्कमफेरेन्स भयो अनि यसको थिकनेस टी 2 पाई आर टी चाहिँ केमा लाग्ने भयो 2 पाई आर टीमा सिग्मा एल लाग्ने भयो र पाई आर स्क्वायरमा के लाग्ने भयो पी लाग्ने रहेछ है यो बुझ्यो होला लेखौँ P into diameter को टर्म्स में पाई डी स्क्वायर बाई 4 इज इक्वल टू सिग्मा एल इंटू कस्तो हुने भयो पाई डी इंटू टी 2 पाई भनेको पाई डी भइहाल्यो है सो सिग्मा एल इज इक्वल टू अब काटकुट गर है पी डी अपन 4 टी आउने रहेछ पाई पाई काट्यो डी डी काट्यो ठ्याक्क आयो है यसलाई इक्वेसन 2 भन यो पनि याद गरौँ के को लागि सिलिन्डरको लागि यो याद नगरे अर्को यहाँनिर लेख टेन्साइल अब अहिलेको रिलेसन हजुर टेन्साइल नै हुन्छ लङ्गिट्युडनल टेन्साइल इन नेचर भयो है अब फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड के हुने रहेछ सिग्मा एल इज इक्वल टू के अब्जर्भ भयो हामीले सिग्मा एल इज इक्वल टू के हुने रहेछ सिग्मा सी बाई 2 भन्नु पाइयो सिग्मा सी भनेको पीडी बाई 2 टी थियो सिग्मा सी बाई 2
सिग्मा सी इज इक्वल टु 2 सिग्मा एल। यो याद गर्दा पनि भयो। यो चाहिँ के को लागि सिलिन्डरको लागि यस्तो हुने रहेछ। एउटा फर्मुला याद गरेर यो याद गरे पनि हुन्छ है। हो ल भनेपछि हाम्रो के हुने रहेछ रे भन्दाखेरि लङ्गिट्युडनल स्ट्रेस चाहिँ रिलेटिभली थोरै जेनेरेट हुने गर्ने रहेछ यो बडीले। पी नै प्रेसर लाग्दाखेरि लङ्गिट्युडनल स्ट्रेस चाहिँ ठ्याक्क आधा जेनेरेट गर्ने रहेछ हुप स्ट्रेस भन्दा है। भनेपछि यस्तो खाले भेसलमा युजुअल्ली फेलियर हुने चान्सेस कता हुने भयो भन त मलाई। लङ्गिट्युडनल डिरेक्सनको अलङमा फेलियर हुने चान्सेस पनि बढी हुने भयो। एज लङ एज इट इज ब्यालेन्स्ड वी डोन्ट केयर। अब यहाँ कन्क्लुजन के लेख्यो हेन्स फर थिन वाल्ड सिलिन्डर है। यो लेख्न सक्छौ होला। यो स्ट्रेसलाई ब्यालेन्स चाहिँ केले गर्छ त म्याम? यो त स्ट्रेस ब्यालेन्सिङ स्ट्रेसै यही हो भाइ। यो पी जुन थियो त्यो चाहिँ एक्सटर्नल फोर्स हो। त्यो ब्यालेन्सिङ स्ट्रेस मटेरियलले दिने भयो। स्ट्रेस केले जेनेरेट गराएको थियो? स्ट्रेस जहिले पनि केमा डिपेन्ड गर्छ? यो त्यो फोर्सले जेनेरेट गरेको स्ट्रेस हैन, यो चाहिँ ब्यालेन्सिङ स्ट्रेस हो, मटेरियल आफैले दिने। त्यही भएर त मैले अघि लिमिटिङ कन्डिसन भन्दै रेजिस्टिङ स्ट्रेस इज इक्वल टु एक्सटर्नल स्ट्रेस भन्दै क्याल्कुलेट गरिरहेको थिएँ नि मैले। अब यहाँनिर एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दा तिमीले डिजाइन गर्ने हो क्या। तिमीले जहिले पनि कसरी सोच्नु पऱ्यो भन्दाखेरि मैले डिजाइन गर्दैछु भनेर सोच्नु पऱ्यो। अघि यहाँनिर सिग्मा सी इज इक्वल टु समथिङ पी हेर है, म भन्दैछु पिडी बाई 2टी आउँदैछ नि होइन। तिमीलाई के थाहा भयो भन्दाखेरि तिमीलाई अब सरकारले के भन्यो भन्दाखेरि ल एउटा सिलिन्डर बना होइन, हामीलाई चाहिँ के गर्नु परेको छ भने इन्डियादेखिबाट पेट्रोल लिएर आउनु के अरे ल ग्यास लिएर आउँछ भनेर है, अथवा पाइप बना म इन्डियादेखिबाट पाइपमा ग्यास घर घरमा पुऱ्याउँछु भनेर होइन ओलीले। ल अब यो चाहिँ तिमी डिजाइन टिममा छौ रे है। यो डिजाइन टिममा छौ भने तिमीले पहिला सुरु प्रेसर क्याल्कुलेट गर्छौ। यो प्रेसर कति प्रेसरमा तिम्रो घरमा आइपुग्छ, हरेक घरमा ब्रान्चेसमा कसरी यो कति प्रेसरमा लिक्विड ल्यायो भने आइपुग्छ भनेर क्याल्कुलेट गर्छौ है। यो प्रेसर तिमीले अब क्याल्कुलेट गर्नलाई जियोलोजिस्टहरूको हेल्पले लौ, यहाँ जियो टेक्निकलहरूको हेल्पले लौ, पाइपलाइन कसरी ओछ्याउने यताउता हाइट त्यो हुन्छ नि डिफ्रेन्सेसहरू, हेड डिफ्रेन्स भन्यो अथवा हेड भन्यो त्यो कति डिफ्रेन्स छ यो पी क्याल्कुलेट गर्ने भयो भनेपछि तिमीलाई के थाहा भन्दाखेरि तिम्रो प्रेसर जुन पाइप तिमीले अब ओछ्याउँदैछौ त्यो पाइपमा आउने प्रेसर तिमीले पत्ता लगायो सबसे फर्स्ट स्टेप। त्यसपछि अब के गर्छौ भन्दाखेरि तिमी डिजाइन गर्छौ। हेर है यो प्रेसरलाई रेजिस्ट गर्न मैले कति डायमिटरको भाँडो बनाउनु पर्ला भनेर क्याल्कुलेट गर्छु क्या। अब तिमीलाई थाहा छ सिग्मा सी भनेको यति हो अथवा भाइस वर्सा है, मतलब मैले डायमिटर मेरो अब यहाँनिर सुरुङ मैले जम्मा 10 मिटरको, जस्तै कि सुरुङ भन्दाखेरि 5 मिटर डायमिटर भएको धेरै ठुलो भयो है, तर 5 मिटर नहुनु ल 0.5 मिटरको सुरुङ खन्नुपर्ने छ मैले। त्यसमा 0.5 मिटरको डायमिटरको पाइप चाहिँ बजारमा पाइन्छ अरे सपोज है, किनभने पाइप त फिक्स्ड एउटा सर्टन रेन्जको मात्रै हुन्छ। भनेपछि त्यो डायमिटर तिमीले निकाल्यो रे होइन, यो डायमिटर तिमीलाई बजारमा यतिको पाइन्छ भनेर निकाल्यो रे। अब त्यो भाँडोले कतिसम्म स्ट्रेस सहनुपर्छ भन्ने कुरा त सिग्मा सीले दिनुभयो नि। यो तिमीसँग डायमिटर अब तिमीले जस्तै कि 0.5 मिटरको डायमिटर राख्यो भने सिग्मा सीको भ्यालु सर्टेन आउला, 0.6 मिटरको डायमिटर राख्यो भने सिग्मा सीको भ्यालु अर्को आउला है। यो सिग्मा सी कसरी क्याल्कुलेट हुनु पर्यो भन्दाखेरि यो प्रेसरलाई धान्ने गरी र यो डायमिटर पनि इनफ हुने गरी तिमीले डिजाइन गर्ने हो क्या। अब यहाँ बुझ्यौ अथवा यसरी बुझ सिग्मा सी पनि अब तिमीलाई प्रेसर इन्टु डायमिटर अथवा अरू कुनै तरिकाले आउला, स्ट्रेस स्ट्रेनहरू क्याल्कुलेट गरेर आउला। मतलब तिमीले यहाँनिर दिन सक्ने स्ट्रेन यो सुरुङले अब यहाँभन्दा बढी लोड लिन सक्दैन अथवा यहाँभन्दा बढी तन्किन सक्दैन भनेर अज्युम गर्यो भनेदेखिबाट ई आउन साथै तिम्रो सिग्मा पनि आउने भयो। सिग्मा सी पनि नोन छ पी पनि नोन छ भने तिमीले कतिसम्मको डायमिटर युज गर्नुपर्ने हो त्यो पनि थाहा पायो। अथवा भाइस वर्सा तिम्रो डायमिटर यहाँभन्दा उता डायमिटरै पाइँदैन, यति डायमिटरै पुऱ्याउनु छ भनेदेखिबाट कतिसम्म मात्र प्रेसर दिने भन्ने कुरा, त्यो पाइपले कतिसम्म मात्र प्रेसर धान्छ भन्ने कुरा चाहिँ यो फर्मुलाले दिने भयो। किनभने सिग्मा सी यसले धान्न सक्ने प्रेसर भनेको त यसले दिन सक्ने इन्टर्नल स्ट्रेस भनेको त यति हो नि। यहाँभन्दा बढी प्रेसर तिमीले दिन साथै यो त ब्लास्ट हुन्छ, यहाँ यो इक्वल हो नि त। अहिले यो पी को भ्यालु एकदम हाई भयो भने के हुन्छ ब्लास्ट हुने रहेछ, सिग्मा सीले नधान्ने रहेछ, डायमिटरको अलङमा टियर भएर जाने रहेछ। यो कुराहरू चाहिँ तिमीले डिजाइन गर्ने हो क्या। बुझ्यौ मटेरियल प्रपर्टी अनुसार डिजाइन गर्ने हो। पी नोन हुनु पर्यो युजुअल्ली है। तिमीले डी को लागि डिजाइन गर्छौ अथवा कहिलेकाहीँ पी को लागि डिजाइन गर्छौ। तिम्रो बडीले धान्न सक्ने स्ट्रेस चाहिँ यति हुने रहेछ हुप स्ट्रेसको केसमा। त्यसै गरी लङ्गिट्युडनलको लागि डिजाइन गर्छौ अनि सेफ छ कि छैन हेर्छौ। सबैको लागि डिजाइन गरेर सेफ छ कि छैन हेर्छौ। सेफ रहेछ सर्टेन फ्याक्टर अफ सेफ्टी राखेर, फ्याक्टर अफ सेफ्टी भनेको थाहा छ नि होइन,
म्याक्सिमम जति लिन सक्छ म्याक्सिमम यति लिन सक्ने हो, यतिकै लागि डिजाइन गर्नु हुँदैन। फ्याक्टर अफ सेफ्टी हालेर डिजाइन गरिसकेपछि कति डायमिटरसम्म चाहिँ पाइप राख्न पाइयो त्यति नै प्रेसर लिनु छ भने, अथवा तिम्रो डायमिटर अभाइलेबल छैन 5 एमएमकै अथवा 500 एमएमको डायमिटरले पुऱ्याउनु छ भने कतिसम्म मात्रै प्रेसर रिलिज गर्न पाइयो भन्ने कुरा चाहिँ तिमीले डिजाइन गर्ने हो के, बुझ्यौ? इन्जिनियरिङ एप्लिकेसन यस्तो हो यो, सबै त त्यसै गरी नै गरिएको। ओहो तिम्रो अब फ्रेमहरूको पनि हेर न, हुन त फ्रेमहरूको एकदम कति टाइम भयो, टाइम सिकिन लागेको छ। फ्रेमहरूको केसेसमा कस्तो हुन्छ, फ्रेमहरूको केसेसमा त तिमीहरूले अहिलेसम्म जम्मा बेसिक पढिरहेको छौ है, पछि फाइनाइट एलिमेन्ट एनालिसिस गरेर स्यापहरू इट्याप्सहरू जुन त्यो युज हुन्छ त्यो सबैले के युज गर्छ भने फाइनाइट एलिमेन्ट एनालिसिस मेथडहरू युज गरेर पहिला सुरु के गर्छौ भन्दाखेरि लोड क्यालकुलेट गर्छौ। घरमा आउने लोड कति छ हेरेर, स्कुल हो भने लोड धेरै आउने भयो, घर हो भने लोड थोरै आउने भयो भनेपछि तिम्रो नोन फ्याक्टर भनेको चाहिँ उतापट्टि प्रेसर नोन, एक्सटर्नल प्रेसर नोन भास्तै गरी यहाँ एक्सटर्नल फोर्सेस नोन हुने रहेछ। यो एक्सटर्नल लोड नोन भइसकेपछि अब तिमीले डिजाइन गर्छौ बिमको कति 500/500 राखे पुग्छ कि पुग्दैन, कोलम कस्तो सर्कुलर राख्दा कति, अनि सर्कुलर र 3 मिटरको कोलम राख्यो भने कसरी डिजाइन गर्ने, यो चाहिँ आफ्नो काम हो क्या। अब बाँकी डाइमेन्सनहरू दिनु, बुझ्यौ? सेफ छ कि छैन हेर्दै, फ्याक्टर अफ सेफ्टी लाउँदै, उसको इन्टरनल स्ट्रेसेसहरू क्यालकुलेट गर्दै जाने। बाँकी अर्को क्लासमा है, होपफुली बुझ्यो होला। बुझ्यो म्याम, बुझ्यो।